अहिले शंका दूर हुनको लागि योगीहरू ईश्वरले बनाएका होइनन् भन्ने कुरा त कर्म सकृत ज्ञानले नै प्रष्ट भयो। र कसले बनाएको हो यो शरीर कहाँबाट आएको भन्ने के भन्नुहुन्छ? कहाँबाट आएको? अहिले आएको कहाँबाट हो? अहिले अच्छा चक्रमा एकपाले जाउँ फेरि। अहिले चक्रमा एकपाल जाने भने अहिले वर्तमान खण्ड के सत्य अरे? दुःख सत्य। खण्ड भन्नुस् त विज्ञान हो। यो विज्ञान नामले सनातन फस्ता वेदना कहाँबाट आएको? यो संस्कार कहिलेको? अतीतको। अतीत पहिलाको संस्कारले गर्दाखेरि अहिले यहाँ शरीर पञ्चखण्ड मिल्यो र पहिला गरिएको कर्म अहिले यहाँ फल दिँदाखेरि अतीतलाई बताउँदाखेरि संस्कार भनिन्छ। पचुपन्नलाई भन्दाखेरि चाहिँ कर्म भनिन्छ। यो पनि बुझ्नु होला। अतीतलाई भन्दाखेरि के भनिन्छ? संस्कार। संस्कार कति प्रकार हुन्छन्? पुण्य पनि हुन्छ, पाप पनि हुन्छ, आनन्द जप तप ध्यान पनि हुन्छ। र कर्म पनि पुण्य पनि हुन्छ, पाप पनि हुन्छ, जप तप गरेको कर्म पनि हुन्छ। र अहिले यो अतीतलाई जनाउँदाखेरि यहाँ संस्कार भनिन्छ। पचुपन्नलाई कर्म भनिन्छ। र अहिले यो संस्कार कहाँबाट आयो भन्ने के भन्नुहुन्छ? संस्कार कहाँबाट आएको? अविद्याबाट आएको। र अहिले पचुपन्नमा गर्दै गरिएकालाई के भनिन्छ? कर्म। पचुपन्नमा अहिले गर्दै गरिएकालाई के भनिन्छ? कर्म। काय कर्म, वचन कर्म, मनोकर्म, तीन प्रकारले गरिन्छ। अनि यो कर्म कहाँबाट आएको भन्ने भने उपादानबाट। तानिनाले कर्म भएको। नतानिने भने कर्म हुँदैन। अहिले तानिने भन्ने यो उपादान क्लेशले गर्दाखेरि कर्म बनेको। अनि यो उपादान कहाँबाट आएको? यो उपादान कहाँबाट आएको? तणहा। तणहा भने इच्छा, लोभ, राग, स्नेह, प्रेम, प्यार, यो अरू हो कि तणहा हो? तणहा हो। यो तणहाले उपादान हुन्छ, उपादानले कर्म हुन्छ। त्यसो भए तणहा छैन भने उपादान हुँदैन। तणहा उपादान छैन भने काम जति नै गरे पनि कर्म योगीहरू बुझ्नुभयो नि? अहिले यो तणहा उपादान छैन भने कर्म भने त काम हो नि। तर काम जति नै गरे पनि क्लेश नभएका व्यक्तिमा जति नै गरे तापनि यता कर्म बन्न सक्दैन। कर्मको बिउ बन्दैन। बुझ्नुभयो नि? किन बिउ बन्दैन भन्दा यसले यता क्लेश नमुछिएकोले गर्दाखेरि। जुन कुनै मकैको दानो रोप्नु छ भने त्यसमा उम्रिने शक्ति त्यसभित्र छ कि छैन? उम्रिने शक्ति छ त्यसभित्र। त्यो शक्तिको कारणले मट्टीमा पर्दा पानी पर्ने बित्तिकै उम्रेर आउँछ। त्यस्तै उम्रिने शक्ति नभइएको मकैको दानो या बेसरी त्यसलाई आगोमा पोल्दै के गरेर भित्रको शक्ति मर्यो भने अब त्यसलाई फेरि उमार्छु भनेर सकिन्छ? सकिँदैन। मकैको दानो नै जति नै भए तापनि उम्रिने शक्ति छैन भने उम्रिँदैन। त्यस्तै क्लेश नभइएको चित्तमा फेरि कारण बन्ने शक्ति छैन। समुदायको शक्ति छैन। समुदायको शक्ति नहुँदा अर्को जन्मको कारण भइदैन। भयो त? त्यसो हुँदा त्यो कर्म बन्दैन। त्यसै यो कर्म बन्नको जरो के हो? कर्म बन्नको जरो के हो? अहिले यो संस्कार कहाँबाट आएको? त्यही भएर यिनी चाहिँ दुईटा जरा भइएका छन्। मूल जरा, मूल कारण। अहिले यो अबिजा भनौँ, यो तणहा भनौँ, वटबाट भन्ने भने के वट हो? अहिले अबिजा तणहा वटबाट भन्ने भने के वट हो? क्लेश वट। अबिजा तणहा उपादान क्लेश वट कति अङ्ग हुन्? क्लेश वट 3 अङ्ग। योगीहरू वट भन्ने बुझ्नुहुन्छ नि? वट भन्ने के हो? घुम्ने।
र घुम्ने भन्दाखेरि यहाँ मानले रङ्गुन घुम्न जाने खाले घुम्ने होइन नि, संसारमा घुम्ने। अहिले यो प्रतीत्य समाचार लहर अनुसारले घुम्ने। अहिले घुम्ने, अहिले जस्तै कि चर्खा घुमे चाहिँ यता समुदायले दुःखमा दुःखबाट समुदाय, समुदायबाट दुःख, दुःखबाट समुदाय, समुदायबाट दुःख, दुःखबाट समुदाय, एकनाच घुमेको घुमे, निस्किने छैन। अहिले घुम्ने भने चक्का सरी भइएको वट, चक्का सरी भइएको। अहिले अब हो यो क्लेशले घुमाइदियो भने, क्लेशले उछोटाइदियो घुमाइदियो भने कहाँ पुर्याउँछ? क्लेशले कहाँ पुर्याउँछ? क्लेशले कर्ममा पुर्याउँछ। कर्मवटमा कति अङ्ग हुन्? हो यो कर्म पनि अरू हो कि वट हो? कर्मवट 2 अङ्ग। अब कर्म वट गरिसकेपछि कर्म पनि घुम्ने नै हो, वट नै हो। कर्म वट गरिसकेपछि फेरि त्यहाँबाट कर्मबाट घुम्यो भने कहाँ पुगिन्छ? विपाक वट। विपाक वटमा 8 अङ्ग भए चाहिँ खण्डबाट हेर्ने भने कति खण्ड? विज्ञान, अहिले यो वट के हो? यो वट। वट भनेको नै घुम्ने के हो? अब योगीहरू यहाँ अलिकति ध्यान दिएर हेर्नुहोस् है। अहिले संसार यति नै हो। अहिले तपाईँ हामी यही रफ्तारले घुमिएको छ। राम्रो ध्यान दिनुहोस् ल, वृद्ध योगीहरू पनि राम्रो ध्यान लगाउनुहोस्। यो ठाउँमा बुझ्यो भनेदेखि अगाडि ध्यान गर्नलाई पनि योगीहरू सजिलो हुन्छ। र अहिले यसमा कारण हेर्ने भने क्लेश, कर्म अरू उनके कारण हुन्। कारण के सत्य हो? समुदाय सत्य। कार्य हेर्ने भने विज्ञान नामले सनातन फस्छ वेदना, यो पञ्चस्कन्ध चाहिँ अरू के कार्य हो? अहिले यो कति खण्ड हो? 5 खण्ड। अहिले यो शरीर कति खण्ड हो? यो 5 खण्ड, यो पञ्चखण्ड शरीर कहाँबाट आएको? के वटबाट आएको? कर्मवट। योगीहरू यो खण्ड कहाँबाट आएको? कर्म नगरिकन जन्म हुन्छ त? अहिले यो कर्मवटबाट अहिले यो पञ्चखण्ड भन्ने विपाक वट शरीर मिल्यो। हो यो के वट हो? यो शरीर के वट हो? विपाक भनेको फल। विपाक भनेको के हो? यता कर्मको फल, कर्मको। अहिले यो खण्ड चाहिँ के वट हो? यो विपाक वट कहाँबाट आएको? कर्मबाट आएको। कुनै ईश्वरहरूले दिएको हो? कुनै शक्तिशालीहरूले दिएको होइन। कुनै ब्रह्माजीले बनाएका पनि हुन्? होइन। अरे र कतिपयले हो यो खण्डको लहरलाई नजान्दाखेरि ब्रह्माजीले बनाएका भनेर पनि लिन्छन् कि लिन्नन्? लिन्छन्। आफ्नो तरिकाले कसैले कसले बनायो, कसैले कसलाई बनायो भनेर लिन्छन्। साँच्चै भगवानले ज्ञानले हेर्दाखेरि त बनाउने कोही पनि छैन। न हेथ देव ब्रह्मा व संसार सती कारको शुद्ध धम्म पवतन्ति हेतु सम्भार पचयो। न हेथ देव ब्रह्मा वा यथ यस प्रकारको यो खण्डलाई देव ब्रह्मा वा कुनै देवता कुनै ब्रह्माहरूले कारको बनाएको भन्ने नहोइन। कुनै बनाउने कोही पनि न हेत देव ब्रह्मा वा संसार सती कारको शुद्ध धम्म पवतन्ति हेतु सम्भार पचया। शुद्ध कुनै सत्व प्राणी नमुछिएको धम्मको लहर मात्रै पवतन्ति घुमिरहन्छ। धर्मको लहर मात्र घुमेको छ अरे वटमा त। मान्छे घुमेको भने कुनै पशु घुमेको पनि घुम्ने पनि के हो? धर्म। यो धर्मको लहर मात्रै। शुद्ध धम्म पवतन्ति हेतु सम्भार पचया। कुनै प्राणी जन्मिने मर्ने पनि होइन अरे धर्मको लहर मात्र घुमेको छ भनेपछि यहाँ त म मेरो म फल्नु फल्ने सत्व प्राणी हो कि यो धर्म हो? के धर्म भन्दा विपाक धर्म। के धर्म?
अहिले यो खण्ड नै, यो शरीर नै, यो खण्ड नै के हो? विपाक धर्म। शुद्ध धम्म पवतन्ती, शुद्ध एउटा धर्मको लहर मात्रै चलेको छ, कसैले बनाएको, आफै आप भएको पनि, आफसे आप भएको पनि हो त, कसैले ओम फुवा गरेको पनि। र यो कहाँबाट आयो त भन्दाखेरि यो कर्मबाट आयो। अहिले यो खण्ड, यो शरीर, यो कहाँबाट आयो? कर्मबाट आएको। त्यो कर्म कहाँबाट आयो भन्दा क्लेशबाट। अहिले यो कर्म, यहाँनिर भएको यो कर्म कहाँबाट आएको भन्दा उपादान। उपादान केबाट हो? हो, यो उपादान कहाँबाट आयो भन्दा तणहा। यो तणहा केबाट हो? अहिले हेर्ने भने यो संस्कार पनि अरू हो कि कर्म हो? अहिले यो संसार भन्ने कहाँबाट आयो? अविद्या केबाट? संसार केबाट? र क्लेशबाट, क्लेशको कारणले यहाँ कर्मबाट भएर आयो। क्लेशले कर्म भयो, कर्मले यता विपाक शरीर मिल्यो। बुझ्नुभयो नि? यो विपाक शरीरको जरो खोज्दाखेरि के हो? क्लेश। विपाकको जरो के हो? योगीहरू सुनिन्छ? अहिले सुन्नुभएको छ? आखिर ध्यान बस्नुपर्छ होला। यो पालिको देशनामा चाहिँ पानी पनि खुसी भयो जस्तो छ। जब सुरुको हुन थालो भनेपछि पानी पर्छ, कोही बेला सुरुको हुँदा हुँदै पनि के हुन्छ? पानी पर्छ। अहिले योगीहरू बुझ्नुभएको छ? अझ फेरि एकपालि भन्छु, हो यो पञ्चखण्ड कहाँबाट आयो? यो पञ्चखण्ड कहाँबाट आयो? कर्मबाट। हो, यो कर्म कहाँबाट आयो? क्लेशबाट। अहिले यहाँ बताए पनि बुझ्दाखेरि शरीरबाट बुझ्नु नि। अहिले यो शरीर कहाँबाट आएको? कर्म। कहिलेको कर्म हो? अतीतको कर्मबाट। त्यो कर्म कहाँबाट आएको? क्लेशबाट। क्लेश, अविद्या, तणहा, उपादान। क्लेश के हुन्? अविद्या, तणहा, उपादान। योगीहरू अविद्या भन्ने त थाहा छ नि? वया उच्च भएको योगीले भन्नुहोस् त, अविद्या भनेको के हो? चार आर्य सत्यलाई नजानेको अविद्या हो। यो खण्डलाई दुःख सत्य भनेर जान्दैन। के चाहिँ जानेको छ त भन्दा म, फल्नु, फल्ने, सत्य, प्राणी, स्त्री, पुरुष त्यो जानेको छ। तर सही दुःख सत्य भनेर परमार्थ स्वभावलाई जान्दैन। नजानेको के हो? के नजानेको भन्दाखेरि सही दुःख सत्यलाई नजानेको। त्यसरी बुझ्नु होला। के चाहिँ जानेको छ त भन्दा म, मेरो, फल्नु, फल्ने, सत्य, प्राणी, स्त्री, पुरुष भन्न त जानेको छ कि छैन? जुन परमार्थ खण्डलाई जानेको छ त, परमार्थ दुःखलाई जानेको छ त, सही परमार्थ दुःख सत्य पनि जान्दैन, दुःखको कारण पनि जान्दैन, निर्माण पनि जान्दैन, निर्माण जाने बाटो पनि जान्दैन। हो, यो चार आर्य सत्य नजानेको के हो? केबाट हो? हो, यो क्लेशवटले घुमाइदियो भने कहाँ पुर्याउँछ? त्यसो भए योगीहरू कर्मको जरो खोज्दाखेरि भेट्यो भने, अहिले कर्म भयो भने फेरि जन्मिनु पर्छ कि पर्दैन? फेरि नजन्मेको लागि, नजन्मिनेको लागि कर्म काट्न पर्यो कि परेन? कर्म काट्ने भने कहाँबाट काट्ने? जरो उक्काउने। कर्मको जरो के हो? क्लेश। कर्मको जरो चाहिँ के हो अरे? जरो उक्काइएन र हाँगो मात्रै भात्नतिर लाग्यो भने कहिले पार पाइएला? किन? क्लेश भन्ने बिउ छँदैछ भने कर्म बनेको भने हाँगा भाँचेर सकिँदैन। के गर्नुपर्छ? त्यसो भए क्लेश भन्ने यो अविद्या भयो भने यो खण्डमा कहाँ हुन्छ? कहाँ हुन्छ? कर्म भन्ने यो मनोकर्म चेतना त्यो पनि कहाँ हुन्छ? कर्म पनि यही उत्पत्ति हुन्छ, क्लेश पनि। अनि तणहा,
चढा भन्ने लोभ, लोभ लाग्यो भने पनि योगी कहाँ लोभ लाग्छ? लोभमा तान्यो भने पनि तान्ने कहाँ उत्पत्ति हुन्छ? त्यसो कर्म खडा गर्ने जरो त यही मनमा छ, अन्त छ त यही मनमा। त्यही भएर विपश्यना भनेको विशेष हेर्नु भनेको त्यो जरालाई जान्नको लागि र जरो उखेल्नको लागि। विशेष नहेरी देखिन्छ र? विशेष नहेरी देखिँदैन। र कतिपय यो संसार माया मोहमा भुलेको छ, सजिलै त भन्छन् कि भन्दैनन्? पहिलाका पुर्खाहरूले पनि भन्थे संसार माया मोहमा फसेको छ। केमा फसेको छ अरे? तर त्यो माया मोह हटाउने कसरी भन्ने कुरा चाहिँ थाहा छैन। माया मोह भन्ने जान्नुहुन्छ नि? मोह भन्ने के हो? माया भन्ने, मोह भन्ने भनाइ त ठिकै त हो कि होइन? माया मोहमा फसेको हो हुन त, तर त्यसलाई कसरी निभाउने भन्ने कुरा चाहिँ थाहा छैन। थाहा छ त? र हो यो माया मोह भने यिनी क्लेशहरू कहाँ उत्पत्ति हुन्छ त भन्दा मनमा। त्यही मनमा उब्जेको क्लेशको आडबाट भइएका उता जे गरे पनि काय कर्म वचन कर्म मनोकर्मबाट गरिए जति सबै तिनी कर्म बन्दे, कर्मवट्ट भए। राम्रो गरे राम्रो कर्म भयो, नराम्रो गरे नराम्रो कर्म भयो। बुझ्नुभयो नि? राम्रो पुण्य गरे पुण्यावी संस्कार, पुण्य गरिएन पाप गरियो भने अपुण्यावी संस्कार। जब तब ध्यान भावना गरियो भने पनि आनेन्जावी संस्कार। संखार पचया योगीहरू बुझ्नु भएको छ नि? नयाँ योगीहरूले पनि बुझ्नु भएको छ? नयाँ योगीहरूले पनि बुझ्नु भएको छ नि? बुझ्नु भएन भने चाहिँ यो ठाउँमा बुझिन भनिहाल्नु होला। किन भन्दा देशना सुनाउन गरेको होइन, बुझाउन देशना गरिएको हो भने योगीहरू देशना गरेपछि सुन्छु मात्रै होइन, बुझ्नको कोसिसले सुन्नुपर्छ। बुझेको बल्ल आफ्नो हुन्छ। यत्तिकै सुन्यो अनि उड्दाखेरि छैन, त्यो चाहिँ काम लाग्छ त। र अहिले अब यो पञ्चखण्ड शरीर कहाँबाट आयो भन्दा कर्मबाट। त्यो कर्म कहाँबाट आयो त भन्दा क्लेशबाट। कहाँबाट आयो? क्लेशबाट। अहिले यो पञ्चखण्ड शरीर विज्ञान नामले सरायतन फस्छ वेदना भने यो पञ्चखण्ड शरीर कहाँबाट आयो? यो कर्म कहाँबाट आयो? यो क्लेश कहाँबाट आयो? यो क्लेश कहाँबाट आयो? शरीरबाट। यो क्लेश कहाँबाट आयो? अहिले यहाँ मनमा हेर्नुहोस्, यो लोभ, मनमा लोभ पनि हुन्छ कि हुन्न? अविद्या अज्ञान पनि छ कि छैन? तानिने उपादान पनि हो। यो लोभ, यो अज्ञान, यो उपादान कहाँबाट आएको? शरीरबाट। कहाँबाट आएको? यदि यो खण्ड नै नहुने भने आउँथ्यो त? आउँदैन। जस्तै हेर्नको लोभ कहाँबाट आयो भन्दा आँखा र रूप आरमण जुटेर। आँखा र रूप आरमण जुट्दाखेरि अनि त्यहाँ देख्दाखेरि अझै हेरौँ भन्ने लोभ हुन्छ कि हुन्न? यदि आँखा नै नभइएका प्राणीमा हेर्नको लोभ हुन्छ? आँखा नै छैन भने जुन प्राणीमा आँखा नै हेर्न नपर्ने प्राणी हो भने तिनलाई हेर्नमा तानिने लोभहरू आसक्ति हुने हुन्छ त? अहिले यो क्लेश कहाँबाट आयो भन्दा यही शरीरबाट उब्जेर आयो। कहाँबाट आयो? शरीर भन्दा यो पञ्चखण्ड हो। यो पञ्चखण्डबाट क्लेश भयो। बुझ्नुभयो नि? अहिले यो क्लेश कहाँबाट आयो? यो पञ्चखण्डबाट क्लेश भएर आयो। र क्लेश भयो भने के हुन्छ? कर्म। कर्म भयो भने के हुन्छ? विपाक शरीर हुन्छ कि हुन्न? त्यही शरीरबाट फेरि के हुन्छ? यही शरीरबाट फेरि के हुन्छ? त्यही क्लेशले फेरि कर्म, कर्मले फेरि शरीर, विपाक, यही विपाकबाट फेरि क्लेश, क्लेशबाट कर्म, कर्मबाट विपाक, त्यही विपाकबाट फेरि क्लेश, क्लेशबाट कर्म, कर्मबाट विपाक, क्लेश, कर्म, विपाक, क्लेश, कर्म, विपाक। यसरी घुमेकालाई के भनिन्छ? वट्ट भन्ने बुझ्नुभयो नि? अहिले यसमा कुनै सत्य प्राणी छ त? सत्य प्राणी छैन। अहिले क्लेशमा पनि अविद्या अज्ञानता, जुन सही नजानिएको मन, त्यो कुनै सत्य प्राणी हो त?
तणहा भने लोभ कुनै सत्व प्राणी होइन। उपादान आसक्ति कुनै सत्व प्राणी हो त? कर्म भने यो चेतना कुनै सत्व प्राणी हो त? यता विज्ञान नाम र सनातन फस्छ वेदना भने पञ्चस्कन्ध पनि कुनै सत्व प्राणी हो त? कुनै सत्व प्राणी होइन। अनि त्यसो भए म हो त? योगहरू यो क्लेशमा म खोजम। अज्ञान केही नजानिएको सही नजानेको अज्ञान चाहिँ म हो मेरो हो। त्यो अज्ञानलाई मेरो भन्न सक्नुहुन्छ? त्यसो भए जो उत्पत्ति हुने लोभ मनमा हुन्छ कि हुन्न? योगीहरू लोभ भएको मनलाई राम्रो हेर्नुहोस् त, त्यो लोभ म हो। अनि त्यो लोभ मेरो हो। आफ्नो भए त एकछिन निस्केर यहाँ बसे भनेर एकातिर थन्काउँदा हुन्थ्यो। आफ्नो हो त? म पनि होइन मेरो पनि होइन। त्यसो म पनि होइन मेरो पनि होइन भने अरू कुनै व्यक्ति पनि हो त? त्यसो अरू कसैको पनि हो त? मेरो पनि अरूको पनि छन त छ कि छैन? मेरो पनि होइन अरूको पनि होइन, म पनि होइन अरू पनि होइन। बुझ्नुभयो नि? त्यस्तै क्लेश म पनि होइन मेरो पनि होइन अरू पनि होइन अरूको पनि होइन। अनि जुन कर्म भन्ने यो चेतना पनि म हो त? मेरो हो त? त्यसो अरू कुनै व्यक्ति पनि हो त? अरू कुनै कसैको हो त? त्यसो म मेरो नभइएकोले म मेरो नभएबाट उत्पत्ति भएको पञ्चखण्ड चाहिँ म हुन्छ। क्लेश पनि म मेरो होइन, कर्म पनि म होइन मेरो होइन भने अहिले यिनी कारणले उत्पत्ति भइएको जुन कार्य चाहिँ म मेरो हुन्छ त? त्यसो यसमा म मेरो कतै खोज्दछ त? म मेरो भन्ने कुनै सत्व प्राणी नभइएको शुद्ध धम्म पवतन्ती शुद्ध धर्मको लहर मात्रै चलिरहन्छ। हेतु सम्भार पचया हेतु कारणले कार्य, कार्यबाट फेरि कारण, कारणले कार्य, कार्यबाट कारण, कारण कार्य, कारण कार्य, कारण कार्य मात्रै यसरी जेलिरहेको छ। योगीहरू बुझ्नुभयो नि? त्यसो अब यसरी यो वट्टमा फसिएका प्राणीहरू अहिले यो यसलाई भनिन्छ संसार भन्ने पनि यही हो। यो संसार भनेको यसरी घुमेकालाई संसार भनिन्छ। योगीहरू बुझ्नुभयो नि? धेरैले संसार भन्दाखेरि यो पुरा चक्रबलतिर जान्छन्। संसार बराबर घुमिरहने स्वभावलाई संसार भन्छन्। घुमिरहने स्वभावमा घुम्ने प्राणी चाहिँ संसारी। के हो? तपाईँ हामी के हो? हामी चाहिँ संसारी। परे संसारी भन्ने जान्नुहुन्छ नि? सुन्नुभएको थियो होइन? भरे संसारीको पूजा भन्नु होला, यसैको पूजा गर्नुहोस्। यो शरीर के हो? संसारी। संसारीको पूजा भन्दाखेरि गाउँतिर नि संसारीको पूजा भनेर गइन्थ्यो पहिला सानामा। आखिरी पूजा त पूजा साँच्चै पूजा आइज। केले पूजा भन्दा खसेको शिकारले पो पूजा रहेछ नि त। केले अरे? अब राम्रो मिठो बनाएर खाए बस्दा यसको पूजा भयो कि भएन? के को पूजा अरे? अहिले संसार भन्ने यो खण्डलाई यसरी बताइएको छ। तर नजान्दाखेरि संसार भन्ने बित्तिकै हुँदा नखाँदा यहाँ चक्रबलतिर सोच्न पुगिन्छ। चक्रबल जति नै सोच्नुहोस् न, जम्मा गर्नुहोस् त कति खण्ड छन्? चक्रबल जति नै सोचे पनि रूप मन त्यहाँभन्दा बढ्ता के छन्? रूप र मन। अहिले माटो हावा पानी पृथ्वी यो सबै आगो यो अरूको रूप हो। यिनी रुख बुटा झारपातदेखिबाट सम्पूर्ण ढुङ्गा यिनी अरूको रूप हो। त्यसमा जान्ने स्वभाव, अनुभूति गर्ने स्वभाव, सम्झिने बनाउने स्वभाव चाहिँ अरू हो कि मन हो? लो यो चक्रबल भोरीमा त्यहाँभन्दा बढ्ता के छ? त्यसो चक्रबल नै यही हो। बुझ्नुभयो? शुद्ध धम्म पवतन्ती हेतु सम्भार पचया। शुद्ध धर्मको लहर मात्रै चलेको छ। कारणले कार्य, कारणले कार्य, कारण कार्य, कारण कार्य मात्रै घुमेको छ भने यो कारण कार्य घुमेकोमा अब यस्तैमा घुमिराख्ने भने छुटकारा छ त? छुटकारा छैन भने निस्किन पर्यो कि परेन? निस्किन पर्यो कि परेन?
निस्किन पर्यो भने कहाँबाट निस्किने त भन्दा खण्ड र क्लेशको बीचबाट निस्किने। योगीहरू कहाँबाट निस्किने? खण्ड। कति खण्ड? अहिले यहाँ 2 नम्बरको कोठामा हेर्नुहोस्। अहिले यो पच्चुको नाम मिलेको वैज्ञान नाम र सनातन फस्ट वेदना यो अरु हो कि खण्ड हो? अहिले तणहा उपादान यो अरु हो कि क्लेश हो? यही 3 नम्बरको कोठामा तणहा उपादान भव अविद्या संखार। अहिले तणहा उपादान अविद्या यिनी अरु हो कि क्लेश हो? भव संखार यो अरु हो कि संस्कार हो? यिनी चाहिँ कम्मबाट। र अहिले अब हो यो क्लेश र यो खण्डको बीचबाट निस्किने। यो चाहिँ निस्किने ढोका एउटै छ। अहिले यो संसारै यो चक्रको फान्दाबाट यो वट्टबाट निस्किने ढोका चाहिँ एउटै छ। तर राम्रो तरिकाले चापी खोल्न जाने मात्रै निस्किन सकिन्छ। ढोका खोल्न जान्यो भने चाहिँ निस्किन सकिन्छ। ढोका खोल्न जानिएन भने निस्किन सकिँदैन। र यो खण्ड र अहिले अब यहाँ चक्रमा हेर्ने भने यो खण्ड र यो क्लेशको बीचमा 2 कोठा र 3 कोठाको बीच 2 कोठा विपाकबाट यो 3 कोठा चाहिँ यता यो कारण क्लेशबाट र कम्मबाट। बुझ्नुभयो नि? क्लेशबाट र कम्मबाट कति कोठा? 3 कोठा। यता विपाक चाहिँ 2। विपाक र यो क्लेशको बीचबाट निस्किन पर्छ। अहिले विपाक र क्लेशको बीच भन्दाखेरि अहिले विपाक खण्ड यहाँ हेर्नुहोस्। अहिले विपाक खण्ड यो सरे भन्दाखेरि धेरैले जान्नु होला यो टाउकोदेखि खुट्टासम्म जान्नु होला। तर टाउकोदेखि खुट्टासम्म त्यसरी नलिकिन योगीहरूले लिनुपर्ने कहाँबाट लिनुहोस् भन्दाखेरि देख्ने पञ्चखण्ड विपाक खण्ड, सुन्ने पञ्चखण्ड, गन्ध जान्ने पञ्चखण्ड, रस जान्ने पञ्चखण्ड। बुझ्नुभयो नि? यो फटब जान्ने दुख्ने पोल्ने कायमा स्पर्श भएको यहाँ फटब जान्ने पञ्चखण्ड। यहाँ मनमा उत्पत्ति हुने पञ्चखण्ड। द्वार कति द्वार छन्? आँखा, कान, नाक, जिब्रो, शरीर, मन। अहिले यो सबैमा यिनी 6वटा द्वार छन् कि छैनन्? यिनी 6वटा द्वारमा आँखामा देख्ने मन उत्पत्ति हुन्छ भने कानमा सुन्ने मन, नाकमा गन्ध जान्ने, जिब्रामा रस जान्ने र कायमा स्पर्श फर्ब जान्ने र मनमा सोचाइ जान्ने। अहिले आँखामा उत्पत्ति हुँदाखेरि पनि आँखामा पञ्चखण्ड उत्पत्ति हुन्छ। जस्तै चक्षु रूप र बाहिरबाट जो ठोक्किने रूप 2टा ठोक्किँदाखेरि ती 2टाको कारणले गर्दा यहाँ देख्ने मन नामखण्ड 4वटा, रूपखण्ड एउटो। कति खण्ड? चक्षुमा हुने पञ्चखण्ड यो अरु हो कि विपाक खण्ड हो? कानमा हुने पञ्चखण्ड विपाक खण्ड, नाकमा हुने पञ्चखण्ड, जिब्रामा हुने, कायमा हुने, मनमा हुने पञ्चखण्ड के खण्ड हो? अब विपाक र क्लेशको बीचबाट निस्किनु पर्छ। विपाक र कसो हो? अहिले यो वट्टलाई हटाएर अब निस्किने बाटोलाई योगीहरूमा भन्दै जान्छु। अहिले विपाक र क्लेशको बीचबाट निस्किँदाखेरि अहिले विपाकलाई अभिधर्म तरिकाले फेरि हेरौँ। विपाकलाई अभिधर्म तरिकाले हेर्दाखेरि एउटा रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। रूपखण्ड एउटा, नामखण्ड 4वटा। रूपखण्ड एउटा, 4वटा। अहिले यहाँ विज्ञान यो विज्ञान खण्ड यो विज्ञान खण्ड हो। यहाँ नाम यो संज्ञा खण्ड, यहाँ रूप खण्ड। सलायतन आँखा, कान, नाक, जिब्रो, शरीर, मन यो अरूको रूप हो। आँखा, कान, नाक, चक्षु प्रसाद, सोत प्रसाद, घान प्रसाद। फर्स्ट यो संस्कार चैतसिक हो। वेदना चैतसिक, रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। जम्मै खण्ड कति खण्ड? 5 खण्ड। यिनी खण्ड कहाँ उत्पत्ति हुन्छन् त भन्दा आँखामा, कानमा, नाकमा, जिब्रोमा, शरीरमा, मनमा। शरीर भन्दाखेरि शिरदेखि पाउसम्म सबै लिनु, कपाल बाहेक। के बाहेक? कपालको टुप्पामा त मन उत्पत्ति हुँदैन। हुन्छ त? कपाल काट्दा दुख्छ? किन दुख्दैन? मन उत्पत्ति नहुनाले। किन हो? किन मन उत्पत्ति नभएको?
पसाद्रूप नभएको हुँदाखेरि किन हो? किन पसाद्रूप नभएको? रूप जीवित नहुनाले। के हो? रूप जीवित छ भने बल्ल त्यहाँ पसाद्रूप हुन्छ। जीवित रूपले पसाद्रूपलाई सुरक्षा गरिदिएको हुन्छ। जीवित रूप छ र बल्ल पसाद्रूप हुन्छ। पसाद्रूप छ र बल्ल आरमणलाई उसले ग्रहण लिन सक्छ। आरमणलाई लिन सक्दाखेरि बल्ल फस्स हुन्छ। फस्स भयो भने बल्ल त्यसबाट उत्पत्ति हुने स्वभावहरू हुन्छ। अहिले टाउकामा कपालमा रूप जीवित छैन, पसाद्रूप छैन। पसाद्रूप नभएपछि फस्स पनि हुन्छ त? हुँदैन। र कपालमा अनि नङको टुप्पामा पनि मन उत्पत्ति हुन्न। नङको टुप्पामा पनि अरू शिरदेखि पाउसम्म मन उत्पत्ति हुन्छ। अहिले यहाँ छोइदा थाहा पाउने ठाउँ जति सबै मन उत्पत्ति भएरै थाहा पाइएको। बुझ्नुभयो नि? र आँखा, कान, नाक, जिब्रो, शरीर, मन, मन उत्पत्ति हुने ठाउँ कति ठाउँ? अनि जहीँ उत्पत्ति भए पनि आँखामा देख्ने पञ्चखण्ड, कानमा सुन्ने पञ्चखण्ड, नाकमा गन्ध जान्ने पञ्चखण्ड, जिब्रोमा रस जान्ने पञ्चखण्ड, कायमा फटबट दुख्ने, पोल्ने, चिलाउने, झमझमाउने, सिल्का हानेको जान्ने पञ्चखण्ड, मनमा सोचाइ मन, लोभ मन, दोष मन जान्ने पञ्चखण्ड। अहिले पञ्चखण्ड उत्पत्ति हुने ठाउँ जान्नुभयो नि? हो यो पञ्चखण्ड केबाट हो? केबाट हो? विपाकबाट। यो पञ्चखण्ड विपाकबाट। विपाक र क्लेशको बीचबाट निस्किने। विपाक र क्लेशको बीचबाट निस्किने। अहिले यो विपाक खण्डबाट के उब्जिन्छ भन्दाखेरि क्लेशबाट के उब्जिन्छ? क्लेशबाट। अहिले क्लेशमा अविद्या, तणहा, उपादान, क्लेशबाट। त्यही क्लेशवटले फेरि कर्म बनाउँछ। के बनाउँछ? कर्मले फेरि यता विपाक बनाउँछ। अहिले यहाँ आइपुगेको छ। अहिले यहाँ दुई कोठामा, बुझ्नुभयो नि? अहिले दुई कोठामा आइएको बेलामा अहिले दुई कोठामा पचुपर्णमा हेर्ने भने तणहा प्रमुख छ। के प्रमुख छ? तणहा, उपादान, भव, अविद्या, संखार। अहिले यो वर्तमान कारणमा चाहिँ तणहा, उपादान, भव, अविद्या, संखार कुन कोठामा हो? तीन कोठामा। कुन कोठामा हो? अतीतमा अविद्या, संखार, तणहा, उपादान, भव, यो अतीतको। पचुपन्नको चाहिँ अहिले यहाँ तणहा, उपादान, भव, अविद्या, संखार। अहिले हो यो क्लेश कहाँबाट आएको भन्दा यो खण्डबाट आएको। यो विपाक खण्डबाट हो। अहिले यो खण्डबाट आयो। खण्ड भन्नाले आँखा, नाक, आँखा, कान, नाक, जिब्रो, शरीर, मन देख्ने पञ्चखण्ड। योगीहरू अब यहाँ तमलाई निस्किने बाटो देखाउँछु है, ध्यान दिएर सुन्नु भएको छ। आँखा र रूप ठोक्यो भन्ने बित्तिकै आँखामा देख्ने पञ्चखण्ड भयो कि भएन? देख्ने पञ्चखण्ड। सती पठान नहुने भने को हो छ, के हो छ, कस्तो हो, मनमा चासो भयो कि भएन? राम्रो लाग्यो। के भयो? राम्रो लाग्यो। राम्रो लाग्यो भन्ने बित्तिकै यसो हेर्ने बित्तिकै छोडिन्छ कि अझै हेर्न मन लाग्छ? अझै हेर्न मन लाग्यो कि लागेन? अझै हेर्न मन लाग्छ। त्यो मसिनै गरी बहुत छिटो छ, त्यो बहुतै छिटो छ। अब जस्तै बाटो हिँड्दाखेरि बाटोमा ढुङ्गाहरू पनि देखिन्छन् कि देखिन्नन्? बालुवा पनि देखिन्छन् कि देखिन्नन्? मान्छे पनि देखिन्छन् कि देखिन्नन्? हामीले हेर्दाखेरि मान्छे पनि देखे, ढुङ्गा पनि देखेछन्, बालुवा पनि देखेछ भने केलाई चाहिँ अलि ध्यान दिएर हेरिन्छ? मान्छेलाई। ढुङ्गा बालुवातिर चासो छ त? मान्छे को हो त? अनि हेर्यो, हेर्ने बित्तिकै अब अलिकति राम्रो लाग्यो भन्ने बित्तिकै राम्रो लाग्यो, सुखले अनुभूति गर्दैछ। केले अनुभूति गर्दैछ? अनि मन पर्यो। के भयो? मन पर्यो भन्दा के आयो? तणहा, क्लेश आयो। अहिले विपाक खण्डबाट फेरि क्लेशबाट आयो।
बुझ्नुभयो नि? देखेपछि राम्रो लाग्यो, मन पर्यो, राम्रो लाग्यो, सुखले अनुभूति गरेको हुन्छ, सुख वेदना। मन पर्यो भन्ने बित्तिकै तडहा क्लेश आयो कि आएन? अनि मन पर्यो त्यतिमै अडिएन, मन परेमा फेरि अलिकति तान्यो, के भयो? तान्यो, तान्ने त के आइपुग्यो? उपादान। अनि तान्नेर पनि अझै हेरौँ बोलम भयो कि भएन? बोल्नतिर फेरि प्रयास गरियो, कर्म पनि बन्यो कि बनेन? अहिले किन त्यो मन पारेको भन्दाखेरि दुःख सत्य भने जानेर कि नजानेर? नजानेको अविद्या। त्यसो भए नजानेर केही कसुर भएन कि कसुर भयो? कसुर के फैलाइदियो? संखार। तँठाबाट आइएको, यसरी घुमेर आएको हो, के संस्कार भयो भन्दा अपुण्यावि संखार। के संस्कार भयो? कहाँ जाने बाटो? चार अपाय। चार अपाय जाने बाटो कहाँ रहेछ देख्नुभयो? आँखामा, कानमा, नाकमा, जिब्रोमा, कायमा, मनमा। यिनी सबै कहाँ जाने बाटा अरे? सधैँ चार अपाय त होइन होला नि। कहिलेकाहीँ त भगवानलाई देख्यो, दर्शन गर्यो भन्ने बित्तिकै भगवानमाथि क्लेश हुन्छ? अरू हुन्छ कि श्रद्धा हुन्छ? श्रद्धा भने पाप हो कि पुण्य हो? देख्यो, देखेपछि भगवानलाई फुल चढाम फुल दान गर्छु भन्ने मन पनि हुन्छ कि हुन्न? योगीहरू हुन्छ कि हुन्न? दान गर्छु भन्ने मन पाप हो कि पुण्य हो? पुण्य हो। अनि दान गर्दाखेरि योगीहरू त्यतिखेर चार आर्य सत्यलाई त जानेको छैन, श्रद्धाले दान गरिएको हो। सही सत्यलाई नजान्दाखेरि विद्या हो कि अविद्या हो? यता दान त गरियो कि गरिएन? दान गरिएको संस्कार के हो? अविद्या पचया संखार। के संस्कार भन्दा पुण्यावि संखार। के संस्कार हो? पुण्यको बाटो गयो भने कहाँ गइन्छ? देवलोक। कहाँ गइन्छ? यो आँखाबाट देवलोक जाने बाटो पनि छ कि छैन? आँखाबाट अपाय जाने बाटो पनि छ कि छैन? आँखाबाट निर्वाण जाने बाटो पनि छ। आँखामा रूप ठोक्यो, ठोकिने बित्तिकै आँखामा देख्ने मन उत्पत्ति भयो कि भएन? देख्ने मनमा खण्ड कति? देख्ने मनमा खण्ड कति? 5 खण्ड हो। यो पञ्चखण्ड सुख हो कि दुःख हो? के सत्य हो? दुःख सत्य। ज्ञानले त्यो आँखामा उत्पत्ति भएको पञ्चखण्डलाई हेरिदिने बित्तिकै त्यो पञ्चखण्ड भएको देखिन्छ कि अनित्य देखिन्छ? अनित्य। अनित्यलाई जानिएको विपसना ज्ञान। के ज्ञान हो? अनित्यलाई जानेको के ज्ञान हो? अनित्यलाई जान्दाखेरि त्यो अनित्य कामै लागेन भने त्यो सुख हो कि दुःख हो? दुःख सत्य। त्यो दुःख आफ्नो अधीनमा छ? अधीनमा नभएको अरू हो कि अनात्मा? अनित्य दुःख अनात्मालाई जानेर जाने बाटो चाहिँ निर्वाण जाने बाटो। कहाँ जाने बाटो? योगी आँखाबाट जाँदा पनि हुन्छ। यही आँखाको द्वारबाट अपाए पनि जाने बाटो छ। यता स्वर्ग जाने बाटो पनि छ, निर्वाण जाने बाटो पनि। बुझ्नुभयो नि? आँखाको कारणबाट श्रद्धा आयो, सती आयो, श्रद्धा राम्रो चित्त भयो र राम्रो चेतना भयो र राम्रो कामतिर डोरायो भने स्वर्गतिर। आँखाको कारणबाट अनित्य दुःखलाई हेर्ने विपसना ज्ञानतिर गइयो भने निर्वाणको बाटो। तिनी दुईटै छैनन् भने चाहिँ चार अपाय। यिनी पुण्य पनि छैन, यता निर्वाण जाने बाटोमा पनि हिँडेको छैन भने कता हो? तपाईँ हामी थपक्क बसिँदैन नि। यो जस्तै नाम्रो बन्ने बिग्रिने भए चाहिँ तपाईँ हामी पनि त्यसैमा बगिराखेको छौँ। संसारीमा के भइराखेको छ? एकनास गइराखेको छौँ। एकनास गइराख्दाखेरि उधौली बाटो हो कि स्वर्गको बाटो हो कि निर्वाणको बाटो भन्ने कुरा त आफ्नो आफूलाई मात्र थाहा हुन्छ। आफ्नो विषय आफूलाई थाहा हुन्छ कि हुन्न? सजिलो चाहिँ कुन बाटो छ?
सजिलो चाहिँ कुन बाटो छ? 4 अपाको बाटो हिँड्नलाई अति सजिलो छ, भोग्नलाई अति नै दुःख छ। बुझ्नुभयो नि? 4 अपाको बाटो हिँड्नलाई अति सजिलो छ, तर भोग्नलाई अति नै दुःख छ। र यता स्वर्गको बाटो चाहिँ 4 अपाय भन्दा अलिकति अप्ठ्यारो छ, अलिकति अप्ठ्यारो छ। जस्तै स्वर्गको बाटोमा पुण्य कार्यबाट जानु पर्यो, दानशील भावनाबाट जानु पर्यो। दान गर्न पनि आफूसँग भएको सम्पत्तिलाई त्यो सम्पत्तिमा तान्ने लोभलाई त्याग गरेर बल्ल दान हुन्छ। त्यो लोभलाई त्याग नगरिकन दान हुन्छ त? दान गर्नको लागि त अलिकति चित्तको तागत चाहिन्छ कि चाहिन्न? लोभ आउनको लागि कुनै तागत चाहिन्छ? लोभ आउनको लागि बोलाइराख्न पर्छ कि आफ्नो साथी हो? लोभ आफ्नो साथी हो, नजिकको मित्र। यसलाई चाहिँ संसारमा सबभन्दा नजिकको मित्र कुन हो भन्दा यही लोभ नै हो अरे। श्रद्धा त अलिकति प्रयास गर्नुपर्छ, धर्म सुन्नुपर्छ, मनन हुनुपर्छ, श्रद्धा विषय देख्नुपर्छ, अरूले गरेको देखेर पनि हुन्छ र अरूले भन्नाले पनि हुन्छ, कि त धर्म श्रवण मनन गरेर पनि हुन्छ, कि सम्यक ज्ञान भएर पनि हुन्छ श्रद्धा चाहिँ। यता त सधैँको बाटो, ओह्रालो बाटो हिँड्न सजिलो छ, तर चिप्लेर गिरिन्छ। बुझ्नुभयो नि? अनि यता दानशील, शील पालन, प्राण हत्या नगर्नको लागि पनि अलिकति होसियारी त हुन पर्यो योगीहरू। अब ध्यानबाट कोही बेलामा यत्तिकै घरमा बस्दा पनि मचेर टिउँ गर्दै करायो भनेदेखि कति करायो भनेर झनक्क रिस उठ्न थालिजान्छ। रिस उठ्यो, भित्र रिस उठ्यो भन्ने बित्तिकै त्यो मच्छरलाई अब खतरा भयो कि भएन? ऊ टिउँ कराउँदै थियो, अलि फनफन घुमी घुमी करायो र धपाउँदा पनि फेरि फर्की आउँछ भने के हुन थाल्यो? के हुन थाल्यो? कोसँग रिस हुन थालेको? मच्छर कत्रो छ? रिसाउने व्यक्ति चाहिँ अब त्यो मच्छर अब यो पालि आइहेर त सही खरे गर्ने कसलाई अरे? त्यसरी त गर्नुहुन्न होला नि, घरमा गर्नुहुन्छ कि गर्नुहुन्न? जब रिस उठ्न थाल्यो भन्ने बित्तिकै अब त्यसको मृत्यु नजिक आयो। अनि त्यसलाई हातले यसो प्याप्ट पारियो भन्ने बित्तिकै के भयो? अब त्यो नमार्नको लागि मैले कुनै प्राणी मार्दिन भन्नको लागि त अलिकति होस नभइकन हुँदैन। विरति चित्त हुनुपर्छ, सुरक्षा गर्ने चित्त हुनुपर्छ। र मार्नलाई त सजिलो छ कि छैन? नमार्नको लागि मार्न र नमार्न, मच्छरलाई मार्न र नमार्नलाई कुन दुःख छ? मार्न त टिउँ आयो ट्याप्प पारिदेऊ, केही दुःख भएन नि त। आइदेऊ त खबरदार भन्नु, आएर ट्याप्प पारिदेऊ मरिहाल्यो। नमार्नको लागि चाहिँ खप्न पर्यो नि त। धपाउँदा पनि आउँछ भनेपछि भित्रभित्र आफूलाई सुरक्षा गर्न पर्यो कि परेन? र शील पालन गर्न अलिकति अप्ठ्यारो छ, शील भाँचिन सजिलै छ। र त्यस्तै चोरी कर्म, आफूले पनि नचोर्नु, अरूलाई पनि चोर्न नभन्नु, चोरेर ल्याउनु है भनेर पनि नभन्नु। यो त चोरी हो नि, चोरेर ल्याएको हो नि भनेर पनि त्यसमा तागत पनि नदिनु, चोरी पत्थर पनि नकिन्नु। त्यहाँसम्म भन्नु पर्यो नि त मगौमा भन्दा। चोरी पत्थर पनि कसो अरे? र अध्ययन नादान शिक्षा पढौँ। र कामेशु मिच्छाचारा, पर स्त्री पर पुरुषमा नराम्रो व्यवहार आफूले पनि नगर्नु, अरूलाई पनि तागत नदिनु। कसैको नराम्रो व्यवहारमा पनि आफू खुसी नहुनु। झुटा वचन, अरूलाई ढाँट्ने छल्ने झुटा वचन नबोल्नु, झुटा वचन नबोल्नु अरे। मात मदिरा नपिउनु होइन चाहिँ शील। र शील भाँचिन र पालन गर्नको लागि कुन चाहिँ अलिकति दुःख छ? भाँचिन सजिलो छ कि छैन? अरूसँग बोल्दाखेरि म अब अलिकति पनि फाल्टु कुरा गर्दिनँ, नढाँटिकन बोल्छु भनेर नढाँटिकन बोल्न र ढाँटेर थपथा बनाएर भन्न कुन सजिलो छ? शील भाँचिन सजिलो छ।
अकुशल सजिलो छ, ओह्रालो बाटो सजिलै गिरिन्छ। कुशललाई चाहिँ अलि स्टिलमा पनि होसियारी नभइकन हुँदैन। समाधिमा झन होस हुन पर्यो, समाधिमा झन होस हुन पर्यो। ध्यान बस्दाखेरि मन फुत्किहाल्छ, गइहाल्छ। शील पालन गर्नभन्दा अझ होस चाहिँ समाधिमा हुन पर्यो। अझ होस चाहिँ कहाँ हुन पर्यो? समाधिमा। र समाधि एकाग्रता भयो भने विपस्सनामा अझ धेरै होस हुन पर्यो। परमार्थ धर्मलाई देख्ने होस विपस्सनामा हुन पर्यो। विपस्सनामा चाहिँ परमार्थ धर्मलाई देख्ने होस हुन पर्यो। र अहिले होस भएन भनेदेखि आँखाको द्वारबाट अपाय गिर्न पनि सकिन्छ, देवलोक जान पनि सकिन्छ, निर्वाण जान पनि। त्यसो निर्वाण जाने बाटो कहाँ छ भन्दा चक्षुद्वारमा पनि छ, श्रोतद्वारमा पनि छ, घानद्वार, जीवद्वार, कायद्वार, मनोद्वार, सिङ्गे शरीरमा निर्वाण जाने बाटो पनि छ, अपाय जाने बाटो पनि, स्वर्ग जाने बाटो पनि। त्यसो निर्वाण जाने, अपाय जाने, स्वर्ग जाने बाटो खोज्न पर्यो भने कहाँ खोज्ने? शरीरमा। बाहिर खोजेर मिल्छ त? मिल्दैन। स्वर्ग यही शरीरमै छ। यहाँबाट कुशल पुण्यहरू यो स्वर्ग जाने बाटोमा हिँडिराखेको छ। यहाँबाट भएका पापहरू, अकुशलहरू अपाय जाने बाटोमा हिँडिराखेको छ। यहाँबाट भइएको अनित्य, दुःख, अनात्मालाई जानिरहेको ज्ञान निर्वाणतिर गइराखेको छ। भनेदेखि योगीहरू आफूलाई यति बसी बुझ्न पर्यो कि आफू हिँडेकै पाइलो पछि अहिलेको पाइलो मेरो कता जाँदैछ, अपायतिरको पाइलो हो कि स्वर्गको पाइलो हो कि निर्वाणको पाइलो हो, आफूलाई विचार गर्ने भने जानिन्छ कि जानिन्न? योगीहरू यति बसी आफूलाई म अब कता हिँड्दैछु भन्ने कुरा मेसो पाउनुहुन्छ। अब योगीहरू मेसो पाउनुहुन्छ नि। त्यसो भएदेखि म मरेर कहाँ पुग्छु होला भनेर पिर नगर्नुहोस्, अरूलाई पनि नसोध्नुहोस्, आफूलाई प्रश्न गर्नुहोस्, म कुन बाटो हिँड्दैछु भने त्यही पुगिन्छ। पापको बाटो हिँड्दैछु भने सोध्न परेन, म मरेर कहाँ पुग्छु भनेर सोध्न पर्यो त? कहाँ गइन्छ? पुण्यको बाटो हिँडिँदैछ भने पनि मरे पर कहाँ पुगिन्छ? विपस्सनाबाट हिँडिँदैछ भने कहाँ पुगिन्छ? योगीहरू म मरे कहाँ पुग्छु भने अरूलाई सोध्न पर्दैन। र अरूले मर्ने बेलामा आएर तार दिन्छु भनेर त हुँदैन। मर्ने बेलामा तार दिन्छु भनेर, मरिसकेपछि तार दिन्छु भनेर भन्तेजी लौ न भोजन दान गर्छौँ, फल्ना मरेछन् तार दिनुहोस् न भनेर हुँदैन। आफू जुन बाटो हिँड्नेछ त्यही बाटोमा पुगिन्छ। यदि अब मरेर गए, यदि नरक पुग्यो भने नरकको आगोमा पाकिरहेका हुन्छन्, यहाँबाट जति नै परित्राण पढे पनि सुन्छन् त? त्यहाँ सुन्दैनन्। सुन्छन् त? सुन्दैनन्। अनि सुन्न पनि सुन्दैनन्, थाहा पनि पाउँदैनन् भनेदेखि यो पुण्य मिल्छ? केही पाउँछन् त? सिर्फ प्रेत लोकमा मात्रै भएका छन् भने झुक्केर पाए पाउँछन्। वही मानेको प्रेतहरूले प्रेत लोकमा मात्रै हो भने त्यस्तै पाए पाउन सक्छन्। अन्त कहीँ पनि पाउँदैनन्, अन्त कहीँ पनि। र आफू मरेर कहाँ पुगिने हो, म मरेर मेरो लागि छोराछोरीहरूले गर्दैला नि भनेर त्यताको आश नगर्नु। आफ्नो सम्पत्ति आफूले सबै पक्को बनाएर मात्रै जानुपर्छ। छोराहरू छन्, मरेपछि तार दिन्छन्, कसैले त त्यसरी भन्छ नि त। पहिला हिजो आज त छैन होला, अझ छोरी भयो भने जो छोरो भएन एउटा छोरो त चाहिन्छ। तार्नी छोरो त अझ तार्नी छोरो अरे भनाइ पनि त्यस्तो थियो कि थिएन? छोरो पाएर तार दिने भनेदेखि मन परि गरे भयो नि एउटा छोरो पाएपछि। र हो त्यो झगडा भगवानको पालामा थियो नि त। एक गुरु भएर कसैले पहिलो छोरो भएकै राम्रो हो होइन, पहिलो छोरो होइन, पहिलो जेठी छोरी राम्रो हो। कसैले होइन छोरो राम्रो, छोराले पो यसो बाउको पिँढी थाम्छ, सम्पूर्ण घरको काम धान्छ। अनि त्यहाँ अर्कैले होइन छोरीले पो सबै घरको काम सम्हालेर गर्छन्, घर साफसफाई, भात तरकारी, मिठो चोखो बनाएर खिलाउने छोरी हो त। अनि होइन सबै खोजेर ल्याउने त छोरो हो नि। झगडा भएको नि पहिला। हिजो आज त त्यो त्यस्तो खाले झगडा चाहिँ हुन्न।
किन खोजेर ल्याउनेमा छोरा मात्रै छैनन् नि त हिजो आज छोरी पनि खोजेर ल्याउनमा तेजिला खाले छन् कि छैनन् हिजो आजका छोरीहरू तेजिला छन् कि छैनन् उस्तै भएर आफू कमाइ गरेर घर बुढालाई घरमा पकाउन लाउँछन् हिजो आजका चाहिँ पहिलाका हो त त्यसो पहिलो जेठो चाहिँ कुन राम्रो हो त्यो झगडा भगवानसँग पुग्छ भगवानसँग पुग्दाखेरि अनि भगवानले छोरो उत्तम छोरी उत्तम भन्नु भएन पहिलो छोरो जन्मियोस् या छोरी नै जन्मियोस् माता पितालाई सुखले राख्न सक्ने बुचकारी भइएका र पिताको अंश थाम्न सक्ने छोरो माताको अंश थाम्न सक्ने छोरी राम्रो शिक्षित भएका छन् र सही मातृगुणलाई या माता पिताको उपकारलाई पनि राम्रो गरी जानेका छन् बुझेका छन् भने माता पिताको उपकार राम्रो गरी जानेका बुझेका र छोराछोरीको उपरमा माता पितालाई अशान्ति नहुने छोराछोरी चाहिँ कि उत्तम हो छोरो जन्मियोस् या छोरी जन्मियोस् जो जन्मे पनि उत्तम हो यदि पहिलो छोरो जन्मेर अलिकति यौवानी हुन पनि पाएको छैन बेलुका हल्लिँदै आउँछ भनेदेखि कुनै आश लाग्दो छ त घरमा आएर बाउसँग झगडा गर्छ भने त्यो छोरो काम लाग्छ त मातृ उपकार पनि नजानेको छोरा मातृ उपकार पनि नजानेका छोरी यी जन्मे जति नै जन्मे तापनि एउटै पनि काम नलागेको हुँदाखेरि माता पितालाई कहिले पनि सन्तोष हुँदैन त्यो चाहिँ छोरो जन्मे पनि ठिक होइन छोरी जन्मे पनि मातालाई या पितालाई सुख शान्ति राख्ने छोराछोरी जुन जन्मे पनि ठिक हो त्यही भएर म्यामाको त्यसैको आधारबाट लिङ्गा बनाएको पनि छ नि सुन्नुभएको छ नि होइन कसो भन्नुहोस् त नेदका ता सौमानेगा चिद्वा दका चापमा लोन्जवा चाउपोटी अरे बुझ्नुभयो नि सानैमा छोरालाई राम्रो प्रकारले शिक्षित बनाइएन भने अलिकति ठुलो भयो भने कस्तो अरे बाघ जस्तो बाटाबाट परेबाट हल्ला गर्दै आयो भनेदेखि आयो अब यसले कति झगडा गर्ने भनेर परेबाट हल्ला सुन्ने बित्तिकै नै डराउनु पर्छ बाबामा ला उनीहरू त प्रत्यक्ष भयो जस्तो छ नेदका ता सौमानेगा चितवा दखा चापमा लोन्जवा चाउपोटी नेद तमी सौमानेगा चितवा दखा मिपमा लोन्जवा पुपोटी छोरी भने के हो आगो कतै गएर बदनाम गर्ने हो कि के हुने हो कि बिग्रेर आउने हो कि लोकले गिल्ली गर्ने हो कि अनेक प्रकारको आगो भित्र हुर्किन्छ कि हुर्किन्न शिक्षित नभएका व्यक्ति कोही बाघ जस्तो डराउन पर्ने कोही आगो जस्तो पोल्न पर्ने छन् भने बाघ राम्रो कि आगो राम्रो पहिलो जन्मे पनि आखिरी जन्मे पनि राम्रो हो त नेदका ता सौमाजीमा चिद्वा दखा आपमा लोन्जवा कोपोटी सानैमा छोरो राम्रो शिक्षित बनाएको छ भने ठुलो अवश्य कसो हो ताकत जस्तो आपमा लोन्जवा कोपोटी नेद तमी सौमाजीमा चिद्वा दखा ठिपमा लोन्जवा मोपोटी छोरी पनि शिक्षित भएका छोरी ठुला भएपछि कस्तो हो छाता जस्तो शीतल दिन्छन् अरे शीतल दिने छोरी तागत जस्ता छोरा यिनी छोरा छोरी जुन पहिला जन्मे पनि राम्रै हो आगो जस्तो र बाघ जस्ता जन्मे भने त योगीहरू चाहिँ कस्तो जस्तो लाग्छ आफू आफूलाई र भन्न खोजेको चाहिँ ती समस्या भगवानको पालामा पनि थियो र भगवानले त्यसरी बुझाइदिन परेको थियो र कसैले तारेर हुन्छ त अतही अतनुनाथ हो आफूलाई आफैले पार लाउनु पर्छ अरूले गर्दै हुँदैन आफ्नो लोभलाई कसैले हटाइदिएर हुन्छ त धामी झाँक्री जस्तो हो अन्डा मन्छाएर लोभ मन्छिन्छ अरूले गर्दै हुँदैन आफ्नो लोभलाई आफैले निभाउनु पर्छ आफ्नो रिसलाई आफैले निभाउनु पर्छ आफ्नो अज्ञानलाई आफैले हटाउनु पर्छ अरूले गर्दै हुँदैन र यही चक्षुद्वारबाट
अपाय पनि जान सकिन्छ, स्वर्ग पनि जान सकिन्छ, निर्वाण पनि जान सकिन्छ। हिन्न जाने निर्वाण पनि जान सकिन्छ। र सधैँको बाटो भन्दा सजिलैतिर नै जान पुगिन्छ। सजिलो बाटो अपायको, कहाँको? अपायको। त्यसकारणले अहिले चक्षुद्वार, श्रोतद्वार, घानद्वार, जीवाद्वार, कायद्वार, मनोद्वार अहिले निर्वाण जानु छ भने हो यिनी द्वारमा उत्पत्ति हुने जुन विपाक खण्डहरू छन्, पञ्चखण्ड बुझ्नुभयो नि? चक्षु पञ्चखण्ड, श्रोत पञ्चखण्ड, घान पञ्चखण्ड, जीव पञ्चखण्ड, काय पञ्चखण्ड, मनो पञ्चखण्ड। यिनी आँखा, कान, नाक, जिब्रो, शरीर, मनमा उत्पत्ति हुने पञ्चखण्डलाई राम्रो होसियारी भएर, राम्रो सती पठानको साथमा योगीहरू होसलाई तेजिलो बनाएर, यदि आँखामा हिँड्दाखेरि पनि होस राम्रो भएको व्यक्ति हिँड्दैछ, रुख ठोक्यो, आँखामा देख्यो त्यहाँबाट उता नतानेनु, को हो के हो नभइकन देख्ने यो पञ्चखण्ड यो अनित्य हो भनेर ज्ञान त्यतापट्टि लगाइदिने भने त्यो पञ्चखण्ड नित्य छ कि अनित्य छ? अहिले यहाँ हेर्नुहोस् न योगीहरू, यतापट्टि यहाँ देख्नुभयो नि, फेरि यतापट्टि पनि देख्नुभयो कि देख्नु भएन? अघि देखेको के भयो? अहिले देखेको, फेरि यतापट्टि देखियो कि देखेन? अघि देखेको के हो? देख्दाखेरि कति खण्डले देखिएको? बिग्रिँदो पनि कति खण्ड बिग्रेको? बन्नी बिग्रिने भइरहेको छ। अहिले यहाँ देख्यो, यता देख्दा त्यो बिग्रियो, यसलाई देख्दा अर्को बिग्रियो, यसलाई देख्दा कति बिग्रियो यहाँ। अब अलि सती सम्पजन्य, सती पठान तेज भएर ज्ञान लगाएर चाहिँ देख्नेमा देख्ने पञ्चखण्ड उत्पत्ति भयो, बिग्रियो। ज्ञान बराबर लगाइदिइ राख्ने भने को के हो भन्नेतिर जान पायो? राम्रो नराम्रोतिर जान पायो? राम्रो नराम्रोतिर जान पाएन भने मन पर्यो भन्ने पनि आउँछ त? मन पर्यो नै आएन भने तानिने आउँछ त? तानिने उपादान आउँछ त? तानिने नै आएन भने कर्म बन्छ त? कर्म नै भएन भने फेरि जन्मिन पुग्छ त? त्यसमा प्रत्यक्ष समय काट्यो कि काटिएन? योगीहरू काटिने तरिका बुझ्नुभयो? काट्दा कहाँबाट काट्ने हो? आँखा, कान, नाक, जिब्रो, शरीर, मन। त्यसो भए प्रतित समापात भनेको पनि आँखा, कान, नाक, जिब्रो, शरीर भने यही नै प्रतित समापात हो। काट्दाखेरि पनि यही द्वारबाटै काट्नुपर्छ। र त्यही भएर सती पठानले हेर्नु भनेको पहिला एकाग्रता भएपछि यिनी सम्पूर्ण द्वारमा बसेर हेर्नुपर्छ। सम्पूर्ण द्वारमा होसियारी भएर आँखामा आए पनि जान्नुपर्छ, कानमा भयो भने जान्नुपर्छ। कानमा ठोक्किने चाहिँ के ठोकिन्छ? अरू ठोकिन्छ कि ठोकिन्न? शब्द बाहेक अरू ठोकिन्छ कि ठोकिन्न? त्यसो ठोकिने शब्द मात्रै हो। शब्द मात्रै जान्दिने, अरू केही पनि नजान्ने। के भनौ, कसो भनौ, के गर्दैछ त्यताबाट नजाने। शब्द मात्रै ठोक्यो, शब्द मात्रै ठोक्यो, त्यसलाई मात्रै जान्दिने बित्तिकै त्यो शब्द ठोकेर यहाँ सुन्ने मन बसिराख्छ कि बिग्रिन्छ? ठोकिने बित्तिकै के हुन्छ? उत्पत्ति विनाश, उत्पत्ति विनाश। र बिग्रिरहेको छ र योगीहरू धेरै सुन्न पाउनु भएको छ नि। एकपालि ठोकेर उत्पत्ति भएको बिग्रेन भन्दा अर्को शब्द कहाँ ठोकिनु? अर्को शब्द त सुनिन्छ त? बिग्रिराखेर नयाँ शब्द ठोकिरहेको छ र धेरै कुरा यहाँ सुन्न मिलेको छ कि छैन? ठोक्यो उत्पत्ति भयो बिग्रियो, ठोक्यो उत्पत्ति भयो बिग्रियो, ठोक्यो उत्पत्ति भयो बिग्रियो। सती होस राम्रो भइएको योगीले, ज्ञान तेजिलो भएका योगीले होस र ज्ञानले हेरिदिने भने ठोक्यो बन्यो बिग्रियो, फेरि उत्पत्ति भयो विनाश भयो, बन्यो बिग्रियो, बन्यो बिग्रियो, बन्यो बिग्रियो, बन्यो बिग्रियो, बन्यो बिग्रियो। त्यति मात्रै हेरिदिने भनेदेखि के को शब्द, कहाँको शब्द, के भनेको, कसलाई हो भन्ने त्यता जान्छ त? त्यता जानेन भने चित्त बुझ्यो, मन पर्यो, मन परेन भन्नेतिर जान्छ त? गएन भने क्लेश आउन पाएन। क्लेशबाट आएन भने कर्म बन्छ त? क्लेशबाट आएन भने कर्म बन्दैन। कर्म बनेन भने फेरि जन्म प्रतितासँग के भयो? काट्यो। अहिले यो विपाक र क्लेशको बीचबाट निस्किने हो। त्यो विपाक र क्लेशको बीचबाट प्रतितासँग काट्दै त्यो बाटोबाट निस्किने हो। योगीहरू बाटो जान्नुभयो? नयाँ योगीहरूले पनि बाटो जान्नुभयो?
वृद्ध योगीहरू जान्नुभयो कि जान्नु भएन? आँखा, कान, नाक, जिब्रो, शरीर, मन। यहाँ देख्ने मन, सुन्ने मन, गन्ध जान्ने मन, रस जान्ने मन, यहाँ दुख्ने, पोल्ने, चिलाउनेको जान्ने मन, अनि यहाँ मनमा उत्पत्ति हुने मन। यतिमै होशियारी भएर बस्दैन। होशियारी भएर बस्दा देखेको कारणबाट लोभ दोष मोह नआओस् क्लेश, सुनेको कारणबाट क्लेश नआओस्, गन्धको कारणले कुनै क्लेश नआओस्, स्वादको कारणबाट पनि क्लेश नआओस्, यो कायको कारणबाट पनि कायमा जे उत्पत्ति हुन्छ त्यसबाट पनि यो क्लेश नआओस्, मनको कारणबाट पनि नआओस्। होशियारी भएर चाहिँ यो क्लेशलाई खपदार आउलास् त भनेर दरमानको रूपमा बस्दिनुहोस् त, आउन पाउँछ। तर झुल्ने दरमानले त काम गर्दैन। होस पनि तेजिलो भएको हुनुपर्छ, वीर्य पनि तेज भएको, होस पनि तेज भएको, समाधि पनि राम्रो भएको र ज्ञान पनि तेज भएको दरमानले मात्र त्यो ढोकाहरूलाई बन्द गरेर बस्न सक्छ। दरमान नै अल्छी खाले पर्दियो भनेदेखि, झुल्ने खाले पर्दियो भनेदेखि कसको राज हुन्छ? क्लेशको राज। कसको राज हुन्छ? क्लेशको राज। त्यही भएर पहिलाका मुला महागान होस्यारले गाडो गबा इनेया टन्ना औषधि। हाम्रो संसार यो ठाउँमा कसले राज गरेको अरे? क्लेशको राज। कस्तो व्यक्तिलाई क्लेशले राज गर्छ भन्दाखेरि होस नभएको व्यक्ति, ज्ञान नभएको व्यक्ति, ढोका खुल्ला राख्दै बसेको व्यक्तिलाई। होस ज्ञानले जति आउँछन्, जति उत्पत्ति हुन्छन्, जहाँ जहाँ उत्पत्ति हुन्छन् त्यही त्यही होस गरिराख्ने व्यक्तिमा क्लेश आउन पाउँछ त? क्लेश आएन भने कर्म हुँदैन, कर्म बनेन भने फेरि जन्म, जन्म भएन भने फेरि मर्न पर्छ त? जन्मिनु मर्न नपर्ने ठाउँ कहाँ हो? योगीहरू निर्वाण जाने बाटो देखे जस्तो त लाग्यो। निर्वाण जाने बाटो त यहाँ रहेछ भने अलिअलि त मेसो पाउनु भयो होला। योगीहरू मेसो पाउनु भयो? आचरण गर्न सक्छु जस्तो लाग्छ। अब हिम्मत चाहिँ नहार्नुहोस्। वृद्धहरूले पनि हिम्मत नहार्नुहोस्। मालुक्य पुत्र त घरिघरि भन्न मन लाग्छ मलाई चाहिँ। अलिकति उमेर भएकालाई तागत दिनु। 80 वर्षका व्यक्ति, 80 वर्षका बुढा मान्छे मालुक्य पुत्र। 80 वर्ष भनेपछि त शरीर निकै कमजोर भयो कि भएन? भगवानसँग आएर, भगवान उमेर पनि छिपिसक्यो मेरो, 80 वर्ष पुगिसके, अब त अस्ताउने बखतमा छु, अब चाहिँ अस्ताउनेपट्टि छु भने नमर्दै अलिकतिको यो समयमा त्यो मुक्ति हुने बाटो, निर्वाण जाने बाटो के हो त्यो बाटो बताइदिनुहोस् न मलाई। धेरै लामो देशना गर्नुभयो भने पनि मैले बुझ्न सक्दिनँ, भुल्छु अरे। बुढो भएको हुँदाखेरि के हुन्छ अरे? तमहरूलाई पनि त्यस्तो हुन्छ कि हुन्न? लामो देशना गर्दै पनि के हुन्छ? त्यसो भए देशना कस्तो गर्दिने? मालुक्य पुत्रले चाहिँ लामो देशना गर्दै पनि भुल्छु। त्यस्तो मैले बुझ्ने गरी छोटो हिसाबले सजिलो आचरण गरेर निर्वाण पुग्ने बाटो बताइदिनुहोस् न मलाई अरे। भगवानले हे मालुक्य पुत्र, म बुढो भए पनि भन्दैछु, 80 वर्षको पुगे पनि भन्दैछौ, अनि छोटो देशना सजिलो हिसाबले निर्वाण जाने बाटो बताइदिनुहोस् भन्दैछौ, सक्छौ के तिमीले आचरण गर्न भन्दा भगवान बुढो त शरीर हो नि, बुढो त के हो? मन त अझै तगडै छ, हिम्मत त बुढो भएको छैन। हिम्मत त बुढो भएको के चाहिँ बुढो भएको अरे? त्यसो हो त मेरो हिम्मत बुढो भएको छैन नि भगवान, हिम्मत छ अझै निर्वाण जाने। अनि योगीहरूलाई पनि सोध्नु पर्यो हिम्मत कस्तो छ? शरीर बुढो भए पनि हिम्मत पनि सँगसँगै बुढो हुने एक प्रकारको। अहिले यो शरीर बुढो भएर हिम्मत बुढो नहुने एक प्रकारको। योगीहरूको हिम्मत कस्तो छ? बुढो भएको छ कि छैन? हिम्मत तगडै छ, मन तगडै छ, मन तगडै हुनुपर्छ। त्यसो हो त शरीर बुढो भए पनि के भएछ र? हिम्मत बुढो भएको छैन। अन्तिम बाटो देख्यो भने त बिस्तारामा लडेर बिरामी भएर अस्पतालमा चाहिँ लाचार भए तापनि आफ्नो बाटो त छँदैछ। खुरुखुरु हिँड्ने मान्छे भेट्न आउन् कि नआउन् कि, कस्तो लाग्यो, सन्चै हुनुहुन्छ भनेर सोधुन् कि नसोधुन् कि, आफ्नो बाटो त एकना जान सकिन्छ भन्ने मन योगीमा हुन्छ कि हुन्न? त्यसैको सिलसिलामा फेरि अलिकति एउटा थप्छु। हिम्मतको कुरा नि त योगीहरू, तागतको दबाई
के हो? तागतको दबाई। ताठोम च्याममा के लेखेछ भन्दा लुभोवामा सबै त मलाई आउँदैन, आए जति चाहिँ भन्छु। लुभोवामा फिनै मुडुए टेन्चा मुडुए न्यम्बा नैसे मुडुए त्यसै औसा सौसो मुडुए मिदो फिसे कामु ढुठाउ अन्याङ खान्छ माला सैस असौं बेचा माला भावे फिप्से फिछेना फि को लौटे अलौ मान्ने अकाउंदा फिपो अयेचिरे काउनादा लौमहे सोरे सैने आन्जे मान्दुयामे सै मैयै यायाउ ताउ खाना यामे लुते इन्ते भवागो अते मकाम्बु सोरे तामनि सैटागो मोइन्यु यामे अरे बुझ्नु भयो? योगीहरु बुझ्नु हो? कोही अलिकति वृद्ध म्यामा भाषा अलिकति प्रष्ट नहुनेको लागि फेरि अलिकति त्यसलाई टीका हाल्दिन्छु। के हो? टीका भनेको अलिकति फिँजारिदिन्छु। भवामा जब जिन्दगीमा अनेक प्रकारको विषय त परि आउँछ, फिन्ने मुडुए टेन्चा मुडुए पिसी औसा सौसौ मुडुए न्यम्बा नैसे मुडुए, एक जन्म लिइसकेपछि यो शरीरमा लोक धर्म त धेरै प्रकारको आउँछ। कोही बेलामा फाइदा पनि हुन्छ, कोही बेला नोक्सानको वेदना पनि खप्न पर्छ, कोही बेलामा राम्रै मित्रता पनि, कोही बेलामा दुश्मनी भएका हुन्छन्, कोही बेलामा प्रशंसा पनि छ भने कोही बेला निन्दा पनि हुन्छ। आफ्नो काम कारोबारमा छर छिमेकीदेखिबाट डाँड आरिस पनि हुन्छ, कसरी गिराम कसरी दबाम भन्ने पनि। लोकमा अनेक प्रकारको दुःख आपत्ति जति नै परि आए तापनि, जति नै लोकमा कष्ट सहन परे तापनि ढुठाउ अन्याङ खान्छ माला भनेको नेपालीले कसो अरे? हरेस खानुहुन्छ भनेको अर्थ। थला परे झैँ भएर हरेस खानुहुन्छ। सैस असौम्पे चामाला हिम्मत हारेर अब चाहिँ हरेस खाएर बस्नुहुन्छ। भावे फिप्से अरे को लौटे अल्लौ सोई काउनादा लौ मेहे सोरे सैटाको अमिएरा मुइमियामी। ए मैले राम्रो मात्रै गर्छु, मेरो कारणबाट कसैलाई नराम्रो गर्दिनँ। कायबाट राम्रो गर्छु, वचनबाट राम्रो गर्छु, मनबाट राम्रो गर्छु, राम्रो कर्म मैले जसरी पनि गर्छु। बुझ्नुभयो नि? काउने अल्लौ लौमे निन्दा गरून् या प्रशंसा गरून्, निन्दा गरे पनि प्रशंसा गरे पनि राम्रो काममा कहिले पनि पछि हट्दिन। ए तँ पनि गएर ध्यान शिविर चढे कि? ए तिम्रो पनि बुद्धिस्ट भयो? कसैले भने पनि भन्छन् नि त, कसैले भन्छन् कि भन्दैनन्? अरूले भन्छन् भने डरले राम्रो काम छोड्ने। सैस असौं पेचा माला। योगीहरू आफूले गरेको काया काउयामे होसी काउया मन काउयामे अरे काय राम्रो, वचन राम्रो, मनोकर्म राम्रो, गरेको काम चाहिँ सबै राम्रो हुनुपर्छ। हे गा काउना लाउने रे हे सोरेस्तै जाने आन्छै मान्छु यामे अरे। कोही कोही जग्गामा त आन्छे दारा किटेर मान अलिकति मान चढाइदिनु अरे के पनि भन्नु। ए मैले राम्रो काम गर्दैछु, राम्रो गर्दा गर्दा यसो भन्ने, ए भन्दै जान्छु भने यिनीहरूलाई कसले हिसाब हाल्छ र, कसले घिउ साइटे गर्छ र, यिनीहरूलाई भात खिलाएछन् र अलिकति मान चढाइदिनु अरे। त्यस्तामा चाहिँ नभए उस्तै गरे लुरुक्क भएर हो हजुर म त होइन नि यसो विचार गर्न गएको। कोही त्यस्ता पनि हुन्छन् कि हुन्नन्? डरले नि त के भएर आफ्नो काम गरिएको छ, आफ्नो मानव खाइएको छ, आफ्नो मुक्तिको बाटो त आफूले खोज्ने हो नि। मैले राम्रो काम त गरेको, राम्रो काम गर्दा नराम्रो देख्छन् भने देखिरहेको त्यस्तो खाले अलिकति मान्टे यामे अरे आन्छे मान्छु यामे। सही मैले यहाँ आउँ ताउ खाना यामे चित्त नहल्लिनको लागि, फेरि जसको तस नहुनको लागि दरिलो हुनुपर्छ अरे। सत्यमा दरिलो भएर अडिनुपर्छ, नभएदेखि डरले करले फेरि उस्तै भइन्छ। के हुन्छ? चित्त दरिलो हुनुपर्छ अरे। चित्त कस्तो हुनुपर्छ? अन्तिम लुते इन्ते भवागो अते मखामुसो रे तामनि सैटाको मोइन्यु यामे। म एक दिन मरेर जाने त हो, यो शरीर मरेर जान्छ भने जाओस्, तर मेरो उद्देश्य, मेरो जियो चाहिँ, मेरो पाण्डाइ, मेरो निर्माण जाने यो मार्ग, मेरो विपसना, यसलाई त मैले अत्यमा खान्छु। जति नै जेसुकै संसारै उर्लेर आओस्, तर मैले बल्ल बल्ल भेटेको बाटो त
अब मैले छोडिदिनु एकनास अब मैले निर्वाण पाएरै छोड्छु भनेर आफ्नो चित्तलाई तामनी फलाम जस्तो दरिलो चित्त बनाउनु पर्छ। कस्तो बनाउनु पर्छ? योगीहरू हिक्मत हार्ने त यहाँ हुनुहुन्न होला पक्का पनि। हिक्मत हार्ने हुनुहुन्छ यहाँ? मान्छे बुढो भए पनि कसो हो? हिम्मत बुढो भएको छैन। हिम्मत बुढो भएको छैन। त्यसो हुँदाखेरि अहिले निर्वाण जाने बाटो योगीहरू यही बाटो हो भने मेसो पाउनु भयो कि मेसो पाए झै मात्रै भयो कि साँच्चै मेसो पाउनु भयो? अझै यसलाई भन्दै जान्छु भोलि फेरि। भोलि अझै यो बाटोलाई अझै प्रष्ट पार्दै जान्छु। तर योगीहरू हिम्मत चाहिँ दरिलो बनाएर अझै कोसिसलाई चाहिँ बढाउनु होला भन्दै आजको देशनालाई यही नै समाप्त गर्दछु। तर आज अहिले यतिखेर औषधिको समय भइरहेको छ। आज एक दिनभरिको दान गर्ने दानीदाता हुनुहुन्छ स्वर्गीय विष्णुमाया दाहाललाई उद्देश्य राखी उहाँका घर परिवारबाट चाउछिउबाट दान गर्दै हुनुहुन्छ भने सबैले दानीदातामाथि मित्र राखेर औषधिलाई प्रत्यवेक्षण गरेर लिनुपर्छ र सबैले एक स्वरमा पट्टी शङ्खा यो निसो भन्नुहोस्। पट्टी मगको विपස්සना ध्यान शिविर आज कति दिन भयो? 9 दिन। अहिले बेलुकाको देशना हुँदैछ। देशना आरम्भ गर्नभन्दा अगाडि दानी दाताहरूको दानको कुशल पुण्यलाई पहिला साधुकार गरौँ र दानी दाता यस प्रकारले हुनुहुन्छ। राज आचार्य किस्कोबाट फूलको लागि 1000, स्वर्गीय विष्णुमाया दाहाललाई उद्देश्य राखी घर परिवार चाउफ्यूबाट औषधिको लागि 2000, देवी माया दाहाल चाउफ्यूबाट औषधिको लागि 3000, धनबहादुर पार्वती कटवाल मेन्द्राबाट बत्तीको लागि 15000, माता पितालाई उद्देश्य राखी मीना सुवेदी सेवौंदाबाट चिनी 1 2 3 छैन, बिसा मात्रै छ। कति बिसा हो? त्यहाँ चिनीको 1 2 3 चाहिँ लेखेको छैन, चिनी बिसा भन्नु मात्रै हो र कति बिसा हो थाहा भएन। बिसा चाहिँ बिसा हो। अनि नोजी 1 डब्बा माता पितालाई उद्देश्य राखी धनबहादुर पार्वती कटवाल मेन्द्राबाट पानीको लागि 5000, रेमलाल हेमा पोखरेल परिवार लेउबाट बत्तीको लागि 2000, रामु घिमिरे सिट्टाङबाट शिविरको लागि 1000, माता पितालाई प्रमुख राखी छोरा पुनाराम रिमाल सिट्टाङबाट फूल बत्ती पानीको लागि 3000, वयावचहरू सुपाउँबाट दूध 13 बिसा दान, वयावच अर्जुन विष्णु नारायणबाट दूध 14 बिसा, गंगबहादुर राहुल लेउबाट शिविरको लागि 1000, टीका माया थापा येबुबाट बत्तीको लागि 1000, कर्णबहादुर कार्की लेउबाट शिविरको लागि 1000, चन्द्रलाल लीलावती भट्टराई लेउबाट औषधिको लागि 1000, चाउफ्यूका योगीहरूबाट शिविरको लागि 7500, संघ गिलानाको लागि भाइ सुरेशको जन्मदिनको उपलक्ष्यमा शान्ति ओझाबाट 5000, न्यानो भन्तेजीलाई उद्देश्य राखी अर्जुन परियाल लेउबाट गिलानाको लागि 1500, साथै अक्षय कोषको लागि तफाम्बिन धर्ममित्रहरूबाट 7औं महिनाको अक्षय कोषको लागि 48,000 र सबै दानी दाताहरूको दानको कुशल पुण्यलाई सबैले 3 चोटि साधुकार गरौं। र अहिले 53 भागवत दशाम्बको विपස්සना ध्यान शिविर आज 9 दिन भइसक्यो। अहिले यतिखेर देशनाको समय हुँदैछ। विशेष गरी उपकारी अग्रमहा पण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर शासनमा प्रथम मार्गदर्शक भदन्त कुमार भन्तेजीको उपनिषदलाई शिरोपर धारण गर्दै
हिजो अस्तिदेखि देशना गर्दै आएको लहर सम्मादिठीलाई नै अगाडि बढाएर लिएर जान्छु र सम्मादिठी हिजो अस्तिबाट देशना गर्दै आएको सम्मादिठी कति प्रकारका 5 प्रकारका सम्मादिठी कमसगत सम्मादिठी ध्यान सम्मादिठी विपसना सम्मादिठी मग्ग सम्मादिठी फल सम्मादिठी मग्ग फल चाहिँ यिनी साक्षात्कार गर्ने निर्वाणलाई साक्षात्कार गर्ने सम्मादिठी र कमसगत सम्मादिठी अब यो यसलाई फेरि भनिराख्नु पर्दैन योगीहरू बुझ्नुभयो भने कमसगत सम्मादिठीको बारेमा बुझ्नुभयो होइन ध्यान सम्मादिठी यो पनि भनिसक्यो त्यसो हुँदा योगीहरू भन्ने जति बुझ्नुभयो होइन नम्बर 3 मा विपसना सम्मादिठी र अहिले भन्दै गरिएको सम्मादिठी चाहिँ विपसना सम्मादिठी यसैलाई नै भन्छु अहिले विपसना सम्मादिठी हुनको लागि कुन स्थितिकालाई विपसना सम्मादिठी भनिन्छ भन्दाखेरि विपसना सम्मादिठी भन्नाले संस्कार धर्मलाई अनित्य दुःख अनात्मा भएको यो स्वभावलाई स्वयं ज्ञानले जानेको देखेकोलाई नै विपसना सम्मादिठी भनिन्छ आफैले ध्यान भावना आचरण गरेर देखिएकोलाई विपसना सम्मादिठी के धर्मलाई देखेको भन्दा संस्कार धर्मलाई के धर्मलाई संस्कार धर्मलाई विज्ञान भिक्षु भिक्षु अनिच्च विज्ञानन्ति पश्यति सायं भिक्षु सम्मादिठी सम्मापस निबन्धति निबिन्द विरज्यते विराग विमुच्यते विमुत्तस्मिति ज्ञान होति त्यहाँसम्म मात्रै जाम विज्ञान भिक्षु अनिच्च जस्तै अहिले पञ्चखण्ड छन् खण्ड कति छन् पञ्चखण्ड मध्येमा अहिले यिनी पञ्चखण्ड नै पिटकमा त 1 कुण्टा गर्दै बताएको हुन्छ योगीहरू चाहिँ थोरैमा के गर्नुहुन्छ धेरै बुझ्नु होला मैले चाहिँ एउटालाई भने भन्दाखेरि अरु लहर पनि सोही मुताबिक बुझ्नु होला अहिले अब रूप होस् या वेदना होस् या संज्ञा खण्ड या संस्कार खण्ड या विज्ञान खण्ड एउटा खण्डलाई विज्ञान भिक्षवे भिक्षु अनिच्च या रूपम भिक्षवे भिक्षु अनिच्च वेदना अनिच्च संज्ञा अनिच्च संस्कार अनिच्च विज्ञान अनिच्च अनिच्च विज्ञानले पश्यति अनित्य भइएको यो खण्डलाई देख्नु अनित्य भइएको खण्डलाई जान्नु जानेकोलाई नै भनिन्छ सम्मादिठी अनित्यलाई जानेकोलाई के भनिन्छ के सम्मादिठी भनिन्छ अनि सम्मादिठी भयो भने के हुन्छ त भन्दा सम्मा पस्छ त्यसलाई राम्रो गरे हेर्दै जानियो भने चाहिँ निबिन्दति दिगदारी भइन्छ यो शरीरदेखि दिक्क भइन्छ खण्डदेखि दिक्क भइन्छ खण्डदेखि दिक्क भइन्छ भनेपछि यो खण्ड यो शरीरदेखि दिक्क भएपछि अरु शरीरदेखि पनि दिक्क संसारदेखि पनि दिक्क दिक्क भएको नै केही चाहिएर हो कि नचाहिएर दिक्क भएपछि भयो हो भन्ने हुन्छ कि हुन्न हो यो संसारमा बस्दाखेरि पनि संसारमा बसेर पनि दिक्क भयो संसारबाट भनेदेखि यो संसारमा घरिघरि जन्मिनु मर्नु यो संसार हो यसलाई देखेर दिक्क भएपछि फेरि जन्मिनेतिर तानिन्छ हो त्यो ठाउँमा दिक्क 2 प्रकारका छन् नि दिक्क भएर आफूलाई हत्या गर्ने एक प्रकारको छ दिक्क भएर आफ्ना भएका क्लेशलाई हत्या गर्ने एक प्रकारको दिक्क कति प्रकारका द्वेष सम्बन्धबाट भइएको दिक्क एक प्रकारको ज्ञान सम्बन्ध सम्मादिठी सम्बन्धबाट भएको दिक्क एक प्रकारको अहिले भनिएको ज्ञान सम्बन्धको दिक्कलाई जब त्यसलाई निबिन्दति निबिन्द विरज्यति दिगदारी भएपछि तानिन्न नतानिएपछि त्यसबाट छुटकारा हुन्छ तान्ने तृष्णा हटेपछि छुटकारा हुन्छ अनि छुटकारा भने निर्वाणलाई त्यतिखेर विमुत्तस्मिति ज्ञानम होति जान्ने मग्ग सम्मादिठी ज्ञान फल सम्मादिठी ज्ञान उत्पत्ति भएर आउँछ जान्ने ज्ञान चाहिँ
र त्यसकारणले विपसना सम्मादृष्टि छ भनेदेखि उता मग्ग सम्मादृष्टि फल सम्मादृष्टि नजिकै छ कि छैन। र अहिले यो विपसना सम्मादृष्टिलाई चाहिँ धेरै तरिकाले अहिले बताउनु पर्ने विपसना सम्मादृष्टिलाई। योगीहरू पनि हिजो पनि योगीहरूलाई अलिकति तागतका दबाई पनि मिलेको थियो होइन? तागत आएछ। मैले बाटो त यही नै हुनपर्छ, बाटो त भेटेँ, अब साँच्चै कोसिस गर्ने भने त सकिन्छ होला जस्तो लाग्छ कि लाग्दैन? बाटो कहाँ रहेछ? आँखा, कान, नाक, जिब्रो, शरीर, मन, यिनी सबै कहाँ जाने बाटा हुन्? यदि निर्माण नगए कहाँ पनि पुर्याउँछ? डेभलप पनि गइएन भने बाटा यही छन्, यही शरीरमा छन्। र निर्माण जाने पनि यहीँबाट नै जानुपर्छ, यही शरीरबाट नै। देवलोक स्वर्गलोक जाँदाखेरि पनि यही शरीरबाट नै, अपाय जाँदाखेरि पनि यहीँबाट नै, कलेश हुने पनि यही शरीरमा, श्रद्धाशील हुने पनि यही शरीरमा, र ज्ञान हुने पनि यही शरीरमा। बाहिर केही छ त? धर्म जति खोज्नु छ कहाँ खोज्ने हो? शरीरमा। र अहिले शरीरमा खोज्न पर्दाखेरि तपाईँ हामीलाई विपसना सम्मादृष्टि हुन नदिएको केले दिएको छैन त भन्दा मूल भएर बसेको छ एउटा सत्काय दृष्टि। के दृष्टि? सत्काय दृष्टि ठुलो भएर बसेको छ अहिले यहाँ। सत्काय दृष्टि, सत्काय दृष्टिले अहिले रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड छन्, पञ्चखण्ड। रूप खण्डलाई पनि म मेरो, रूप खण्डलाई पनि म, वेदना खण्डलाई पनि, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड, यिनी सबै खण्डमा म भनेर लिन्छ। अहिले जो नयाँ उत्पत्ति भएर आयो स्वभाव रूप खण्ड, उत्पत्ति भएर आएको स्वभाव म। जस्तै दुःख सुख वेदनाहरू पनि हुन्छ कि हुन्न? दुःख सुख वेदनाहरू भयो, दुःख वेदना भयो भने पनि त्यो दुःख कसलाई भयो? मलाई हो। यो सत्काय दृष्टि चाहिँ त्यो ठाउँमा चाहिँ मूल भएर बसेको हुन्छ। यो सत्काय दृष्टि जबसम्म हटाउन सकिँदैन तबसम्म सम्मादृष्टिमा आउन सकिँदैन। विपसना सम्मादृष्टिले नै यो सत्काय दृष्टि हटाउने हो। विपसना सम्मादृष्टि छ भने सत्काय दृष्टि हुँदैन। विपसना सम्मादृष्टि ते बुमका संखारे अनिच्चा दिसु विशोधितेषु। विपसना सम्मादृष्टिले अनित्य दुःख अनात्म भइएको खण्डलाई देखेर यो सत्काय दृष्टिलाई पहियति यसलाई हटाइदिन्छ। सत्काय दृष्टि नहटिकन पनि निर्माण जाने बाटोमा सही रूपमा आउन सकेको छैन। छ त? हो। यो दृष्टि कहाँ हुन्छ त भन्दा यही नाम रूपमा। केमा हुन्छ? रूपम अत्ततो समनुपस्सति, वेदना अत्ततो समनुपस्सति, संज्ञा अत्ततो समनुपस्सति, संखार अत्ततो समनुपस्सति, विज्ञान अत्ततो समनुपस्सति। रूपलाई पनि म, वेदना, संज्ञा, संस्कार, विज्ञान जानेको पनि कसले? मैले। सुनेको पनि कसले? मैले। देखेको पनि कसले? खाएको पनि कसले? वास्तवमा म नै छैन, मैले भने केही पनि छैन। तापनि त्यो नभइएको, म नभइएको, मेरो नभइएको, मैले भन्ने चिज केही पनि नभइएको जुन असली परमात्मा नजान्दाखेरि सबै म, मैले, मेरो हुन्छ कि हुन्न? हो। त्यो म, मैले, मेरो भन्नेलाई जबसम्म हटाउन सकिँदैन तबसम्म चाहिँ बाटोमा आइएको छैन। योगीहरू त्यसलाई विशेष गरी जान्नु होला। हटाउन पर्ने रहेछ नि, म भन्ने त लिन हुन्न अरे। त्यो अरेभित्र ज्ञान छैन नि। त्यस्ता अरे त कति बिताएर आइयो। अझै पनि अरेका दिन कति गए कि गएनन्? जन्मेपछि ती अरे त पाइयो कि पाइएन? अब अरेतिर जाने होइन। अब आफ्नै ज्ञानले आफै निर्णय गर्नुपर्छ। अरूले यसो भन्दाखेरि त्यही भनेका भाउतमा लाग्दै कति जन्म बिते अब चाहिँ आफै खोजी गर, धर्म सुनो, मनन गरो, प्रत्यक्ष हेरो, आफैमा ज्ञान छर्लङ्ग भएर आएपछि त्यही ज्ञानले निर्णय गर्ने हो। अरेको भरले हुँदैन। त्यही भएर योगीहरू यो खण्डलाई त म भन्ने लिन हुन्न अरे नि भनेको आफ्नो ज्ञान हो। त्यो अरे नि भन्नेमा सम्मादृष्टि छैन। छ त? त्यस्तो त लिन हुन्न अरे भनेको र साँच्चै नै म भन्ने छैन भनेर जानेको मिल्छ?
योगीहरू अरूतिर बस्ने कि जान्नेतिर लाग्ने? अहिले जान्नेतिर हो भने अहिले यो शिरदेखि पाउसम्म अहिले एक एक गरी योगीहरू हेर्नुहोस्। अहिले यहाँ आफ्नो शरीरलाई एकपालि सबैले मनन गर्नुहोस्। सबैलाई एकैचोटि हेर्न अप्ठ्यारो हुँदाखेरि एकछिन मनलाई बाहिर निकालेर रूपलाई मात्रै राख्नुहोस् त। मनलाई निकाल्नु भयो अनि साँच्चै निकाल्ने त कहाँ निस्किन्छ र? निकाल्नु भयो? अहिले मन छैन भनेदेखि यहाँ के रह्यो? रूप मात्रै छ कि छैन? अच्छा, मन नभएपछि त्यो रूप के हुन्छ? ढल हो। रूप के हुन्छ? अनि त्यो रूपमा हेर्नुहोस् त, म भन्ने कतै छ? म भन्ने कतै छ त? के छ भन्दा पृथ्वी आप तेज वायु। पृथ्वी आप तेज वायु। अहिले अब जस्तै कि यसलाई हात भनिन्छ भने अहिले यसलाई के भन्ने गरिएको छ? अहिले एक एक गरी यो रौँ छाला हड्डी नसा एक एक गरी टुक्राएर राख्ने भने हात भन्ने पाइन्छ? जुन हात भन्दै गरेका यहाँका त सबै छन्, तर एकुन्टा टुक्राउँदाखेरि हात भन्ने छैन। हात भन्ने छैन भन्दाखेरि साँच्चै परमार्थमा हात छ त? हात भन्ने त एकछिन लोकको चलनको लागि मात्र हो। मान्छे भन्ने पनि एकछिन लोकको चलनको लागि मात्र चलन गरिएको। साँच्चैमा मान्छे भन्ने पनि छैन। साँच्चैमा मान्छे भन्ने पनि छैन। साँच्चैमा पशु भन्ने पनि। साँच्चैमा के छ भन्दा रूप छ, मन छ। अहिले अब रूपलाई हेर्ने भने पृथ्वी आप तेज वायु। अब त्यो पृथ्वी आप तेज वायु पनि प्रज्ञप्ति पनि छ, परमार्थ पनि छ। योगीहरू प्रज्ञप्ति पनि छ, परमार्थ पनि छ। अहिले अब यहाँ देखिने पृथ्वी यो मट्टी सबैलाई पृथ्वी भनिन्छ कि भनेन? हो, यो प्रज्ञप्ति हो। प्रज्ञप्ति। परमार्थ चाहिँ विपसनाले हेर्ने चाहिँ परमार्थलाई, असली जाने चाहिँ परमार्थलाई, सही भएको धर्म चाहिँ परमार्थ। प्रज्ञप्ति त परिवर्तन भइरहेको छ। प्रज्ञप्ति त बदली गरे पनि हुन्छ। अहिले बदली गरे पनि हुन्छ भन्दा कतिपयलाई अप्ठ्यारो हुन्छ। अहिले यसलाई के भनिन्छ? यसैलाई चप्टाइदिने भने के हुन्छ? पहिला कटोरो भन्ने थियो, यसैलाई फेरि च्याप्टो बनाउँदा थाल। त्यसो भए कटोरो सही कि थाल? अब यो आकार बनाउँदा कटोरो भन्ने चलन गरेको थिए, कटोरै सही। फेरि च्याप्टो बनाउनेलाई थाल भन्ने गरेका छन् भने थाल पनि सही हो। लोक चलन मात्रै हो नि त। वास्तवमा कटोरो भने यो प्लास्टिक कटोरो हो। एकै गरी यहाँ हेर्ने भने त पृथ्वी आप तेज वायु छ। अब पृथ्वी कटोरो हुन्छ त? कटोरो पनि पृथ्वी हुन्छ त? कटोरो भने त यसो नाम दिएको मात्रै हो। वास्तवमा यसको जुन स्वभाव पृथ्वी छ, आप छ, तेज छ, वायु छ। अहिले पृथ्वीको स्वभाव सारो, गिलो, कडा, नरम पृथ्वी हो। यो सबै जम्मा गर्ने, जम्नी, एकट्ठा गराउने आप हो। यसमा चिसो तातो स्वभाव तेज हो। यसलाई अडाउने, घुचाड्ने वायु हो। र जुन स्वभाव हो भारी, हल्का, कडा, नरम, सारो, गिलो जुन चिज छ, भारी चिजलाई आँखाले हेर्ने भने देखिन्छ? मेरो टाउको भारी भएको छ। हो त, टाउको भारी भएकालाई राम्रो आँखाले हेर्ने भने देखिन्छ त? तर भारी छ कि छैन? त्यसो त्यो भारीलाई राम्रो ज्ञान लगाएर हेर्नुहोस् त। त्यो भारी भइएको स्वभाव टाउको हो? भारी त छ कि छैन? टाउको भन्ने त प्रज्ञप्ति हो। भारी परमार्थ हो। टाउको भन्ने प्रज्ञप्ति, भारी भन्ने के हो? परमार्थ हो। जस्तै योगीहरू ध्यान बसेर कोही बेला भारी हुन्छ, कोही बेला हल्का दुख्ने, पोल्ने, चिलाउने, झमझमाउने, सिल्काउने, यिनी स्वभावहरू हुन्छ कि हुन्न? जुन कुरा आँखाले हेर्दा नदेखिने स्वभावहरू हुन्छ कि हुन्न? एककोरो हुन्छ कि बन्ने बिग्रिने छ? घरि के हुन्छ, घरि के हुन्छ, एक थरी एक भइरहेको हुन्छ कि हुन्न? हो, त्यो भइरहेको स्वभाव यिनी आँखाले पनि देखिँदैन, हातले समाएर पनि छ न त? छ कि छैन? हो, त्यो परमार्थ हो। त्यो के हो? त्यसो भए योगीहरूले हेर्ने, विपसनाले हेर्ने परमार्थलाई हेर्ने हो, प्रज्ञप्तिलाई होइन। अहिले यहाँ पृथ्वीमा पनि, रूपमा पनि प्रज्ञप्ति पनि छ, परमार्थ पनि छ। पृथ्वीमा अहिले यो देखिने माटो,
प्रज्ञप्ति। यसमा भारी हल्का, सारो गिलो कडा नरम चाहिँ परमार्थ। जस्तै वेदना खण्ड, वेदना खण्ड, हात दुख्यो, ज्यान दुख्यो, खुट्टो दुख्यो, टाउको दुख्यो भनिन्छ कि भनेन? हात खुट्टा ज्यान टाउको भने के हो? प्रज्ञप्ति। के हो? जुन दुखेको स्वभाव चाहिँ परमार्थ। हेर्ने योगीहरूले हात खुट्टा ज्यान टाउको हेर्ने हो कि स्वभावलाई हो? हो, त्यो स्वभावलाई हेरेको विपसना। विपसनाको आरम्भ नै परमार्थ आरम्भ हो। समाधिको चाहिँ प्रज्ञप्ति हो। समाधिको आरम्भ चाहिँ के हो? प्रज्ञप्तिमा हेरिराखेको छ, प्रज्ञप्तिलाई देखिराखेको छ, प्रज्ञप्तिमा एकाग्रता भइरहेछ भने समाधिमा गइएको छ। परमार्थलाई हेरिरहेको छ, परमार्थलाई देखिएछ, परमार्थलाई जानिँदैछ भने त्यो चाहिँ विपसना। त्यो चाहिँ के हो? समाधि र विपसना। जस्तै अब रूप खण्ड, वेदना खण्ड, सोही मुताबिक संज्ञा खण्ड, सम्झिने स्वभाव। के हो? सम्झिने स्वभाव, संज्ञा खण्ड हो। यो संज्ञा खण्ड सम्झेको पनि सत्ता प्राणीले, कुनै मैले फल्नाले सत्ता प्राणीले सम्झेको हो कि संज्ञा खण्डले हो? यसमा म छ त? सम्झ्यो उतिखेर के भयो? बिग्रियो। सम्झ्यो उतिखेर के भयो? बिग्रियो। त्यस्तै संस्कार खण्ड, नयाँ नयाँ बनाइराख्ने खण्ड चाहिँ के खण्ड हो? संस्कार खण्ड। संस्कार खण्ड पनि नयाँ नयाँ उत्पत्ति हुन्छ, विनाश हुन्छ, उत्पत्ति हुन्छ, विनाश हुन्छ, नयाँ बनाइराख्ने स्वभाव नै संस्कार खण्ड। विज्ञान खण्ड, जान्ने स्वभाव। विज्ञान खण्ड, जान्ने स्वभाव। जान्ने मैले हो कि विज्ञानले हो? विज्ञानले। रूप खण्ड एउटा, नाम खण्ड चारवटा। जस्तै रूपमा पृथ्वी, आप, आपमा पनि चिसो तातो, आपमा पनि बग्ने जम्ने, तेजमा चिसो तातो, वायुमा घुचाड्ने अडाउने, यो सबै रूप खण्ड भनेर बुझ्नु होला। हो, यो रूपलाई अनि मनलाई अलग्गै बनाउने भने रूप खण्ड पृथ्वी, आप, तेज, वायु छ। यता मनको विभागमा हेर्ने भने दुःख सुख भोग गर्ने छ। अनि